आजको भिडियोमा हामी माइक्रोसफ्ट एक्सेलमा रहेको डाटा ट्याबको बारेमा जानकारी लाग्नेछौँ। अघिल्लो भिडियोमा हामीले फर्मुला ट्याबको बारेमा जानकारी लगिसकेका छौँ। एक्सेलमा रहेको डाटा ट्याबभित्र विभिन्न ग्रुपहरू रहेका छन्। त्यसमध्ये पहिलो ग्रुपमा रहेको छ हाम्रो के छ, गेट एन्ड ट्रान्सफर्म डेटा भन्ने छ। डेट एन्ड ट्रान्सफर्म डेटा भित्र रहेको छ के छ, यहाँनिर सुरुको अप्सनमा के छ भन्दाखेरि गेट डेटा भन्ने छ। मैले जब यो गेट डेटामा क्लिक गर्छु भने चाहिँ यहाँभित्र विभिन्न अप्सनहरू के हुन्छ, सो हुन्छ। सुरुमा के छ भन्दाखेरि फाइल भनेको छ, फ्रम फाइल भनेको छ। यो जुन डाटा छ है, के भने चाहिँ फ्रम एक्सेल वर्कसिट भनेको छ, फ्रम टेक्स्ट सीएसवी भनेको छ। यो विभिन्न फर्मेटहरुमा रहेका है डाटा सिट, डाटा अन्य सिटमा अन्य फर्मेट डाटामा रहेका डाटाहरुलाई हामीले इन्सर्ट गर्नका लागि है, योमा इम्प्याक्ट गर्नका लागि के हुन्छ, यो अप्सनको हामी के गर्छौं, युज गर्छौं। यो मध्ये रहेको मैले हेर्नुस् कि मैले यहाँनिर फ्रम डेटाबेसमा गएर यहाँनिर चाहिँ फ्रम माइक्रोसफ्ट एसेसमा मैले क्लिक गर्दै। माइक्रोसफ्ट एसेस भने चाहिँ यसमा क्लिक गर्नेबित्तिकै मेरो के भयो, मेरो कम्प्युटरमा रहेको विन्डोज अब सबै सो भयो। अब मैले के गर्छु, डकुमेन्टमा मैले क्लिक गर्दै। डकुमेन्टमा के मेरो एसेसको डाटा छ, मैले यसमा क्लिक गर्दै इन्टर प्रेस गर्दै। अब यहाँ भित्र माइक्रोसफ्ट एसेस भन्ने फर्मेट छ, त्यहाँ भित्र रहेको यहाँनिर छ। मैले एडमिसन ओपन भन्नेमा रहेको एउटा डाटा छ, त्यसलाई के गर्दै, इम्प्याक्ट गर्दै। इम्प्याक्ट गर्नेबित्तिकै के हुन्छ, यो ओपन हुन्छ। के भइरहेको छ, यहाँनिर ओपन भइरहेको छ है। कन्टिन्यू भनेको छ, प्लिज वेट भनेको छ। अब यसरी के हुन्छ भने कुनै पनि दोस्रो फर्मेटमा रहेको डाटालाई इन्सर्ट गर्नका लागि के हुन्छ, गेट एन्ड ट्रान्सफर्म डेटा, अन्य डाटा अन्य फर्मेटमा रहेकोलाई पहिला गेट भएर त्यसलाई के हुन्छ, ट्रान्सफर्म गर्नको लागि के हुन्छ, यो हुन्छ। अब यहाँनिर एडमिसन ओपन भन्नेमा यहाँनिर क्लिक गर्नुहुन्छ भने यहाँनिर छ, यहाँ यसमा के छ, एउटा टेबल छ भनेर। मैले टेबलमा क्लिक गर्ने चाहिँ यहाँनिर के छ। अब यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँ 1 2 3 भनेको छ। यहाँनिर के भन्छ, राकेश रोका भनेको छ। यहाँनिर डेट अफ बर्थ भनेको छ। यहाँनिर मेल, यहाँनिर जीमेल भनेर के छ। अब यसलाई मैले लोड गर्छु भने चाहिँ के भने, यो एक्सेलमा रहेको के हुन्छ, यो जुन सिटमा छ नि हाम्रो के हुन्छ, यो सिटमा रहने यहाँनिर के हुन्छ, बाइ डिफल्ट यो एउटा टेबल फर्मेटमा यसरी के हुन्छ, सो भइदिन्छ है। यहाँनिर मैले यसरी के गर्न सक्छु, हामी एक्सेस, जहाँ एक्सेस हो, क्युबेसी हो, जुनसुकै फर्मेटमा रहेको डाटा पनि यहाँ के गर्छौँ, हामी यसरी के गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ। यो छ भने फेरि मैले डाटा ट्याबमै क्लिक गरेँ। अब त्यो भित्र रहेको योनिर फ्रम भन्ने छ, यहाँनिर फ्रम टेस्ट सीएसवी भन्ने। यो मानौँ कि मैले नोटप्याडमा एउटा फर्मेट लेखेको छु, त्यो फर्मेटमा मैले क्लिक गरेँ। एउटा टेस्ट फर्मेटमा रहेको छ भने चाहिँ मैले यसमा क्लिक गरेँ। क्लिक गरेपछि मैले माने डेस्कटपमा है, मैले डेस्कटपमा क्लिक गरेँ। अब यो मैले डेस्कटपमा क्लिक गर्छु, यसरी डेस्कटपमा क्लिक गरेँ। डेस्कटपमा मैले डाटा भन्ने नाममा बनाएको छु, मैले ओके गरिदिएँ। यो यसरी ओके गऱ्यो भने चाहिँ अब ओके गरेँ, त्यो ओपन भइरहेको छ। ओपन भइसक्यो चाहिँ ओपन भयो। अब यहाँनिर हेर्नुहोस्, यो कुनै पनि दोस्रो फर्मेटमा लेखेको डाटा भने छ। अब यहाँनिर के छ, एसएन भन्ने छ। यहाँनिर के छ, यहाँनिर हेर्नुहोस्, अहिले मेरो के छ, एसएन। मैले यहाँनिर कमाको आधारमा मैले छुट्याएको छु। मैले के लेखेको छु, एसएन लेख्दिएँ, अनि कमा के लेख्दिएँ, नेम्स लेख्दिएँ, अनि कमा लेख्दिएँ, त्यसपछि एड्रेस लेख्दिएँ, एड्रेस कमा के लेख्दिएँ, फोन नम्बर। त्यसै गरी के गर्छु, मैले लेखेको छु। अहिले कमा छ। यदि मान्नु कि मैले यहाँनिर अहिले कमा छ, कोलममा छैन भने यहाँनिर कोलममा नभएकोले एउटै सेलमा देखायो। अब यसमा क्लिक गर्दाखेरि इक्वलमा गर्दाखेरि इक्वेसनमा पनि भएन, मैले ट्याबमा क्लिक गर्दा पनि त्यो कुनै भएन। यहाँनिर के हुन्छ, यसरी क्लिक गर्दाखेरि यहाँनिर। अब यहाँनिर स्पेसमा हेर्नुहुन्छ भने यहाँनिर स्पेसमा गर्दाखेरि 1 भयो। यहाँनिर रमेश साउदे आयो, शेखर खती एउटा यहाँनिर आयो, राकेश रोकाए अलग आयो, कपिन्द्र साउदे आयो, योगेश सुनार यहाँनिर के आयो, अलग। अब यहाँनिर यहाँदेखि हामी जुन फर्मेटमा छ त्यो के गर्न सक्छौँ, क्लिक गर्न सक्छौँ। मैले कमामा गर्दाखेरि यसरी यहाँनिर भयो। मैले यहाँनिर के गर्दै, लोड गर्दै। लोड गर्ने बित्तिकै यो के हुन्छ, अलरेडी टेबल फर्मेटमा यो सो भएको हुन्छ। यहाँनिर टेबल फर्मेटमा छ। मैले यसलाई बन्द गर्दै। यहाँदेखि के हुन्छ, यो यसरी हामी के गर्न सक्छौँ, डाटा इन्सर्ट गर्न सक्छौँ। फेरि मैले डाटा, अब यहाँनिर के छ भने फ्रम वेब भन्ने छ। यो फ्रम वेब भनेको कि कुनै पनि दोस्रो डाटालाई हैन, कुनै पनि अनलाइन रिसर्चबाट कुनै पनि डाटा ल्याउन खोज्यो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि यो अवस्थामा फ्रम वेबबाट हामी के गर्न सक्छौँ, डाटा ल्याउन सक्छौँ। अब मैले यसका लागि यहाँनिर मैले क्रोम ब्राउजर ओपन गरेँ। क्रोम ब्राउजर मेरोमा ओपन भइरहेको छ है। मैले यहाँनिर यो पहिलो अकाउन्टलाई मैले क्लिक गर्दिएँ। अब यसरी क्लिक गरिसकेपछि मान्नुहोस् कि मैले अब यहाँनिर कसैको डाटा मैले गगन थापा लेख्दिएँ है। गगन थापाको मैले डाटा ल्याउन खोजेँ।
अब यसरी मैले यहाँनिर सर्च गरेँ, सर्च गरेर राखेँ, के भएर यहाँनिर काम गरिरहेछ नेटले। अब सर्च हुँदैछ। अब त्यो सर्च भइसकेपछि जब हामी त्यहाँबाट रहेको त्यसको युआरएल जसको यो गगन थापा सम्बन्धी जुन आउँछ यो युआरएल मैले यहाँनिर के गरेँ, विकिपीडिया भन्ने, यहाँनिर विकिपीडियामा मैले क्लिक गरिदिएँ। विकिपीडिया भन्ने यहाँ छ। अब यो त युआरएल हो, मैले यसलाई के गरिदिएँ, कन्ट्रोल सी गरिदिएँ, कपी गरिदिएँ, यसलाई यहाँनिर मिनिमाइज गरिदिएँ। अब मैले यहाँनिर यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ यहाँनिर फ्रम वेबमा क्लिक गर्छु भने चाहिँ फ्रम वेबमा क्लिक गरेँ। यसरी फ्रम वेबमा क्लिक गर्ने, यसमा क्लिक गरेँ मैले। अब यो ओपन भइरहेछ, यसमा क्लिक गरेँ मैले, यो ओपन भयो। युआरएल भन्यो, युआरएल मैले के कन्ट्रोल भी गरिदिएँ, मैले पेस्ट गरिदिएँ। मैले ओकेमा क्लिक गर्छु भने चाहिँ के हुन्छ, त्यो डाटालाई के हुन्छ, एउटा टेबल फर्मेटमा अहिले के गर्छ, सो गरिदिन्छ। अब यहाँनिर के भइरहेछ, मेरोमा लोड भइरहेछ है, यहाँ लोड हुँदैछ। अब यो लोड भइसकिने चाहिँ सेलेक्ट मल्टिपल आइटम्स भनेको छ है, डिस्प्ले अप्सन भनेको छ। अब यहाँनिर के हुन्छ, अहिले रिसर्च हुँदैछ। अब यो अब हेर्नुहोस्, यहाँनिर इलेक्सन सम्बन्धी आएको छ है, यहाँनिर यहाँ विभिन्न इलेक्सन भनेको छ। यहाँनिर यहाँ टेबलमा क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँनिर खालि यस्तो यो कोलममा छ प्रेजेन्ट के भनेर यहाँनिर छ। डकुमेन्टमा खालि एचटीएमएल भन्ने हुने हो। यहाँनिर इलेक्सन भनेको छ है, नेपाली जनरल इलेक्सन यहाँनिर छ, निल भनेको छ। अब मैले योनिर 2017 2008 जुनसुकै ल्याउन चाहन्छु। अब यहाँनिर मैले के गरेँ, 2022 मा क्लिक गरिदिएँ। यहाँनिर लोडमा क्लिक गर्छु भने चाहिँ के हुने हो, यो डाटा यहाँ के हुने हो, लोड हुने हो, जो फर्स्ट हाम्रो यहाँनिर भयो थियो नि। अब यहाँनिर लोड गेटिङ, यहाँनिर के भयो हो, यसरी के हुन्छ, लोड भयो। अब यहाँनिर काठमाडौँ हेड कहाँ पार्टी के नेपाली काङ्ग्रेस, यहाँनिरको गगन थापा यति भोट लगाएको, यहाँनिर काठमाडौँ है सीपीएन भनेको एमाले, यहाँनिर के राजन भट्टराई, यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी के भन्ने यहाँनिर के छ, यसरी के हुने हो, यसरी के हुने हो। यसरी डाटा के गर्न सक्छु, हामीले अनलाइनबाट के गर्न सक्छु, सो गर्न सक्छु। अब यो भइसकिने चाहिँ मैले यो यतिलाई के गरिदिएँ, सिलेक्ट गरिदिएँ। यो सिलेक्ट गरे चाहिँ फ्रम रेन्जमा मैले क्लिक गरिदिएँ यसरी है, यहाँनिर हेर्नुहोस्। अब यहाँ जब यो फ्रम रेन्जमा म क्लिक गर्छु, त्यसलाई सिलेक्ट गरेर मैले फ्रम रेन्जमा क्लिक गरेर चाहिँ यो अप्सन सो हुने हो। यो अप्सन सो हुँदैछ मेरोमा। अब यो त यसरी सिलेक्ट गर्दाखेरि यो हुने हो। अब यहाँदेखि यो एड कोलम गर्नु पर्यो, यहाँ हेर्नुहोस् त्यो जुन छ, जुन यहाँनिर यो डाटा जुन छ, यो डाटा है। अब मानौ कि मलाई यो डाटा छ, यसलाई मैले हटाउनु पर्यो, हटाउन सक्यो यहाँदेखि है, यहाँदेखि। अब यहाँदेखि भ्यूमा जानुहुन्छ भने चाहिँ यसलाई यहाँदेखि भ्यू किन हटाउनु पर्यो, सो गर्नु पर्यो है, हाइड गर्नु पर्यो, यहाँदेखि गर्न सक्यो, ट्रान्सफर्म गर्नु पर्यो। यहाँदेखि होममा गएर मैले क्लिक गर्छु भने चाहिँ यहाँनिर होमबाटै हुने हो। रिमुभ मैले जो निल भन्ने छ त्यसलाई के गरिदिएँ, रिमुभ कोलम गऱ्यो भने चाहिँ अब कोलम के भयो, रिमुभ हुने हो। अब मैले यहाँनिर के गरिदिएँ, यसलाई कट गरिदिएँ है। अब यहाँदेखि मैले के गरिदिएँ, यसलाई कट गरिदिएँ किपमा। अब यसरी जब कट गर्नुहुन्छ, अब यहाँनिर किपमा क्लिक गर्नुहुन्छ भने त्यहाँनिर जो निल भन्ने अप्सन छ नि, त्यहाँनिर के भयो, यसरी अप्सनलाई के गर्छ, रेन्ज गर्न मिलाउन यसरी के गर्न सक्छु, यो अप्सनले यो काम गर्छ। मैले यहाँनिर यो सिटलाई डिलिट गरिदिन्छु, यो दुईटै सिटलाई मैले डिलिट गरिदिएँ है, यसलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ। अब यो डिलिट गरिसकिने चाहिँ अब मेरो यसमा छ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर रिसेन्ट सोर्स भनेको के भन्दाखेरि अहिले हामीले कुन हामीले डाटा ल्यायौँ त, कहाँबाट डाटा ल्याउने, त्यसले रिसेन्ट रूपमा के यसमा क्लिक गर्नुहुन्छ भने चाहिँ हामीले त्यो रिसेन्ट रूपमा लगेको डाटा यहाँ हेर्नुहोस् त, युआरएल के भने विकिपीडिया ORG विक गगन थापा भन्ने चाहिँ एडमिसन भन्ने यहाँनिर एसएस डाटा भन्ने यसरी गयो भने यिनी विभिन्न हामीले के गर्यौँ, यो रिसेन्ट यहाँनिर चलेको भनेर यसरी यसले दिए। एक्सटेन्सिङ भन्ने चाहिँ एक्सटेन्सिङ कन्सिस्टेन्ट भन्नेमा यसमा क्लिक गर्नुहुन्छ भने यी हेर्नुहोस्। अब यहाँनिर यो के हो भन्दाखेरि दुईवटा यहाँनिर बुझ्नुहोस्, एउटा कुनै दोस्रो फाइल यहाँनिर ल्याउनु सक्यो, यहाँनिर के अहिले चलाएका छन्, यहाँनिर फ्रम ब्राउजरमा मैले क्लिक गर्छु भने चाहिँ मेरो पुरा कम्प्युटरमा रहेको एसेस हुने हो। अब यहाँनिर मानुस् कि मैले एक्सेलमा क्लिक गर्छु, एसएसमा मैले एक्सेलमै क्लिक गरेँ, एक्सेलमा क्लिक गरेर चाहिँ यहाँनिर स्टुडेन्ट नम्बर, यहाँनिर चार्ट भन्ने छ, कम्पनी नेम भन्ने छ। अब यहाँ डिप्लोमा एक्सेल ट्रिक भन्ने छ, मैले यसरी ओपन गर्छु भने चाहिँ के हुने, त्यो फाइल के गर्न सक्छौँ, हामीले ओपन गर्न सक्छौँ। सिट 1 कि सिट 2, मैले यहाँनिर सिट 1 गरिदिएँ, मैले यहाँनिर क्लिक गरिदिएँ। अब यहाँदेखि इन्सर्ट गर्दाखेरि टेबलमा गर्ने कि चार्टमा गर्ने कि पाइपर टेबलमा गर्ने के गर्ने, मैले के गरिदिएँ, मैले टेबलमा इन्सर्ट गरिदिएँ। यहाँनिर के हुन्छ, यसरी के हुन सकिन्छ, यहाँ हाम्रो के आछ, टेबलमा इन्सर्ट गर्दाखेरि यसरी एउटा टेबलको लिस्ट भएको छ, कन्ट्रोल मैले हटाइदिएँ है। अब के गरिदिएँ, मैले यसलाई सिलेक्ट गरिदिएँ। अब यहाँदेखि म यसलाई के गरिदिन्छु, डिलिट गरिदिन्छु।
दुईटै कोलमलाई मैले के गर्दिएँ यहाँदेखि डिलिट गरिदिएँ। हामी यसरी के गर्न सक्छौँ यसमा काम गर्न सक्छौँ। अब यो भइसकिन्छ फेरि मैले डाटामा क्लिक गरिदिएँ हाम्रो यहाँनिर गेट इन्टु भयो। अब क्विक एक्सेस भन्ने छ। अब यो क्विक एक्सेस भन्ने के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है यसलाई रिफ्रेस गर्नु पर्यो। त्यो अवस्थामा हामीले यसरी रिफ्रेस गरेँ मैले यहाँदेखि रिफ्रेस गर्नु अर रिफ्रेस केही अप्सन छैन भने क्विक एक्सेस कन्सिस्टेन्ट भने यहाँनिर हेर्नुहोस् के छ भने अहिले कुन अप्सन सो भएको भन्ने त्यो कुन हामीले चलाउँ भन्ने त्यो अप्सन यहाँनिर छ। अब यहाँनिर प्रपर्टिज भन्ने यहाँनिर छ जो अगाडिबाट हुन्छ। वर्कसिट लिङ्क भन्ने छ। यो वर्कसिट लिङ्क भने के हो भन्दाखेरि मैले यसमा क्लिक गरेँ कन्ट्रोल ए गरेँ अल सिलेक्ट भयो। अब होममा क्लिक गरेर मैले यहाँदेखि कपी गरिदिएँ। कपी गरेर मैले यसमा क्लिक गरेँ। अब मैले यो जुन डाटा गेट इन्टुमा यसमा क्लिक है यसमा क्लिक गरेँ। अब यहाँ क्लिक गरेर मैले के गरिदिएँ पेस्ट स्पेसलमा क्लिक गरिदिएँ। पेस्ट स्पेसलमा गरेर मैले यहाँनिर क्लिक लिङ्कमा क्लिक गरिदिन्छु है सिलेक्ट गरेर। ओ मेरोमा यो अप्सनै खोलेन है मैले एकछिन मैले फेरि ट्राई गरेँ कन्ट्रोल सी गरिदिएँ डाटा यसमा क्लिक गरिदिएँ यसमा क्लिक गरेर यसमा क्लिक गरिदिन्छु। पेस्ट स्पेसलमा गएँ पेस्ट स्पेसलबाट मैले यहाँनिर जब यहाँनिर कपी गर्छु नि हामी फर्मेट है यहाँनिर लिङ्क यहाँनिर मेरोमा अप्सन छ नि यो लिङ्क अप्सनमा क्लिक गर्छु भन्दाखेरि के हुन्छ यहाँनिर दुईटै अप्सनमा सो हुन्छ। अब मानौँ कि मैले यहाँनिर यसमा क्लिक गरिदिएँ। अब यसमा क्लिक गरेँ यो सुरुको मैले यहाँनिर रमेश साउद भन्ने चाहिँ यसलाई हटाएर मैले के लेख्दिएँ राम लेख्दिएँ राम साउद लेख्दिएँ। यसरी यो इन्टर गर्छु भने चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि दुईटैको के हुन्छ डाटा चेन्ज हुन्छ के हुन्छ। तर यसमा मेरोमा त्यो लिङ्क अप्सन नखुलेको हुनाले के भयो त्यो भएको छैन। मैले यसलाई के गरिदिन्छु यसलाई पनि हटाइदिएँ। यसरी यहाँनिर हाम्रो के डेटा ट्याबमा रहेको यो अप्सन भयो। अब यो भएछ। अब यहाँनिर फिल्टर भन्ने छ। यसमा फिल्टर भन्ने छ। अब मैले यहाँनिर यसमा बाई डिफल्ट फिल्टर राखेको छ मैले यसमा सिलेक्ट गरिदिएँ। अब यहाँनिर फिल्टर हटाइदिएँ। अब यहाँनिर मैले यसरी यो सिलेक्ट गरिदिएँ कन्ट्रोल ए गरेँ अल सिलेक्ट गरिदिएँ। अब यहाँदेखि फिल्टर लगाएँ। यो फिल्टर छ फिल्टर सर्ट एन्ड फिल्टर भन्ने यो फिल्टरमा भइसकेपछि यहाँनिर के छ एसेन्डिङ र डिसेन्डिङ भन्ने सर्ट भन्ने छ जसलाई हामी सर्ट भन्छौँ के हो। अब यहाँनिर हेर्नुहोस् एसेन्डिङ र डिसेन्डिङ अनि सर्ट बाई के को आधारमा गर्छौँ हामीले यहाँदेखि मानौँ नामको आधारमा गर्छौँ कि अब नामको आधारमा गरेर चाहिँ नामको आधारमा गऱ्यौँ। अब यहाँदेखि के भ्यालुको आधारमा गर्ने अब कलर भ्यालु भन्ने चाहिँ अब फन्ट कलर तर त्यो त छैन हामीसँग फन्ट कलर छैन अटोमेटिक भन्यो। अब यहाँदेखि के टप टु बटन टु भनेको चाहिँ मैले ओके गरिदिन्छु भने चाहिँ यसरी के हुने चेन्ज हुने हो यहाँनिर के हुने कलर। अब मैले योलाई सिलेक्ट गरेँ यहाँनिर सिलेक्ट छँदैछ मैले यसरी क्लिक गरिदिएँ यहाँ क्लिक यहाँनिर सर्टमा क्लिक गरिदिएँ। सर्टमा क्लिक गरेर अब एसेन्डिङ नामको आधारमा एसेन्डिङ गरिदिएँ। अब डिसेन्डिङ गरिदिएँ भने चाहिँ हेर्नुहोस् अब यहाँनिर लास्ट वाइ छ वाइ ओके गर्छु भने के हो यसरी सर्ट र फिल्टर हामीले के गर्न सक्छौँ यहाँनिर। अब मैले यो नम्बरको आधारमा गर्छु भने चाहिँ यहाँदेखि क्लिक गरिदिएँ यहाँदेखि मैले के एसेन्डिङ र डिसेन्डिङ यहाँदेखि गर्छु। मैले यसमा क्लिक गरेर पनि के गर्न सक्छु यो सिलेक्ट गर्न सक्छु। अल सिलेक्सन नहटाएर मैले खालि यहाँनिर यसलाई मात्रै पनि के गर्न सक्छु यसरी के गर्न सक्छु वानलाई मात्रै पनि सो गर्न सक्छु कन्ट्रोल जेड। अब त्यो अप्सन यहाँनिर एडभान्समा छ। अब मैले यसरी सिलेक्ट गरिदिएँ यो सिलेक्ट गरिसकेपछि यहाँनिर यसलाई क्लियर गर्नु पऱ्यो भने चाहिँ यहाँनिर के क्लियर गर्ने हो। अब मैले यहाँनिर छ अब यो भइसकेपछि चाहिँ एडभान्समा मैले क्लिक गरेँ। एडभान्समा क्लिक गरिसक्यो भने चाहिँ अब हेर्नुहोस् यहाँनिर के हुनेछ कपी भन्नेमा मैले क्लिक गरिदिन्छु भने चाहिँ अब रेन्ज कुन रेन्जमा हो यसमा रहेको यो रेन्जलाई कपी गर्नु छ सिलेक्ट गरिदिएँ। अब केलाई कपी गर्नु छ यसमा मैले क्लिक गरिदिएँ। अब मैले यसमा क्लिक गरिदिएँ। अब यसमा क्लिक गरिदिएँ। अब के अनलिङ्क रेकर्ड मैले क्लिक गरिदिएँ यसमा क्लिक गरिदिएँ ओके गरिदिएँ यसरी बाई डिफल्ट आयो। अब यसमा क्लिक गरेँ मैले CSAD गरिदिएँ मैले इन्टर गर्छु भने चाहिँ त्यो CSAD जुन लेख्छ त्यही मात्रै के हुने हो यसरी लिङ्क यहाँदेखि के गर्न सक्यो कपी लिङ्क हुन्छ मेरो डाटा त्यस्तै अनुसार भयो त्यो भयो। अब यो के भयो यसरी के गर्न सक्छौँ हामी सर्ट एन्ड फिल्टरको काम गर्न सक्छौँ। अब सर्ट एन्ड फिल्टर भइसक्यो भने चाहिँ अब यहाँनिर हेर्नुहोस् एउटा के कोलम टेस्ट टु कोलम भन्ने छ। मैले अघि नै भने कि डेस्कटपमा मसँग एउटा डाटा छ भने मैले यसमा क्लिक गरिदिएँ हेर्नुहोस्। अब यो डाटालाई मैले कन्ट्रोल सी सिलेक्ट गरिदिएँ कपी पनि गरिदिएँ। अब यसलाई बन्द गरिदिएँ। अब यहाँ गएर यसलाई के गरिदिन्छु सो गरिदिन्छु। मैले यो सेलमा के गरेर कन्ट्रोल भी गरेर लेख्दिएँ। यो त एउटैमा कोलममा छ नि एउटै कोलममा छ। यदि मैले यसमा क्लिक गरेर डबल क्लिक गर्छु भने चाहिँ यो हेर्नुहोस् त एउटैमा छ कन्ट्रोल जेड गरिदिएँ मैले।
अब यस्तो भइसक्यो। अब यसलाई सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गरेर डाटा भन्ने छ नि यहाँनिर टेस्ट टु कोलममा क्लिक गरिदिएँ। जब मैले टेस्ट टु कोलममा क्लिक गर्छु भन्दाखेरि यहाँनिर यी फिक्स विथ भन्ने छ। अब के को आधारमा भन्ने यहाँनिर मैले नेक्स्ट गरिदिन्छु। नेक्स्ट गर्ने बित्तिकै यहाँ अटोमेटिक यहाँनिर अब यहाँनिर फेरि नेक्स्ट गरिदिएँ। अब यहाँदेखि के को आधारमा टेस्ट के को आधारमा डेटको आधारमा हो कि टेस्टको आधारमा है यहाँनिर एडभान्समा क्लिक गर्नुहुन्छ। अब जे को आधारमा यहाँनिर कमाको आधारमा हो नि कमा। अब मैले के गर्छु डबल इन्भाइटेड मैले के गरेँ हटाएँ कमा लेख्दिएँ यसरी कमाको आधारमा मैले ओके गरिदिएँ है। अब यसरी फिनिस गर्छु भन्दाखेरि के हुने हो यो टप मेरो एउटा मात्रै सिलेक्ट छ नि मैले एउटा मात्रै सिलेक्ट भएको हुनाले अब मैले कन्ट्रोल जेड गरिदिएँ हटाइदिएँ है यसलाई हटाइदिएँ। अब मैले के गरिदिएँ कन्ट्रोल ए सबैलाई सिलेक्ट गरिदिएँ। अब सिलेक्ट गरेर यहाँनिर कोलम टु टेस्टमा क्लिक गरिदिन्छु। अब यहाँतिर फिक्स डिफल्ट गरिदिएँ वा फिक्स गरिदिएँ मैले डिफल्ट गरिदिएँ। नेक्स्टमा क्लिक गरिदिएँ। अब यहाँनिर नेक्स्टमा क्लिक गरिदिएँ स्पेस हो ट्याब हो कमा हो म के कमाको आधारमा यहाँनिर नेम भनेर स्पेसल। अब यहाँनिर नेक्स्ट गरे पनि हुने हो नगरे पनि हुने हो यसरी क्लिक गरिदिएँ। मैले फिनिस गर्छु भने चाहिँ अटोमेटिक के भइदियो यो एउटा के आइदियो कोलममा आइदियो। अब यसलाई सिलेक्ट गरिसकिन्छ हामीलाई थाहा छ यहाँनिर फर्मेटमा क्लिक गरेँ यहाँदेखि फर्मेटमा गएर किन अटो हाइट विथ कोलम गरिदियो भने चाहिँ किन अटोमेटिक के हुने हो यसरी एउटा डाटामा बस्ने हो। अब यो भइसक्ने चाहिँ यसलाई जब हामी सिलेक्ट गर्छौँ सिलेक्ट गरिसकेपछि मैले यहाँनिर डाटा भन्नेमा क्लिक गरिदिएँ। अब डाटा भन्नेमा क्लिक गरेर चाहिँ यहाँदेखि फिल्टर लगाइदिएँ। अब फिल्टर लगाइसक्ने चाहिँ मैले यो जुन फिल्टर छ मैले यसलाई कन्ट्रोल सी कपी गरिदिएँ यहाँनिर छ मैले योमा रहेको यहाँनिर मैले यसलाई क्लिक गरिदिएँ। यहाँदेखि पेस्ट स्पेसल है होममा गएर कपी गरिदिन्छु म कपी सरी यसमा क्लिक गरेँ यसमा कन्ट्रोल ए कन्ट्रोल सी मैले कपी गरेको थिएँ फेरि त्यसैमा क्लिक गरेर मैले यसमा क्लिक गरिदिएँ। यसमा क्लिक गरेर अब यहाँदेखि पेस्ट स्पेसलमा गएँ पेस्ट स्पेसलमा गएर क्लिक लिङ्क किनभने चाहिँ अघि यो फर्मेटमा भएर भएन मैले के गरिदिएँ यहाँनिर पेस्ट लिङ्कमा क्लिक गरिदिएँ। अब यहाँनिर मैले डबल क्लिक गर्दैछु यसमा के भयो यसरी है। अब यो भइसक्ने चाहिँ अब यहाँदेखि नेममा मैले के गरिदिएँ डबल क्लिक गरिदिएँ यहाँनिर आयो। अब यहाँदेखि यो अब यहाँनिर के ट्रान्सफर्म डाटा हुँदाखेरि भयो। अब यो एक नम्बरमा भएको मैले के छ रमेश साउद भन्ने चाहिँ हेर्नुहोस् है जुन कि अघिल्लो हाम्रो टेबलमा यो भयो छैन। अब यहाँनिर यो जुन ओक लिङ्क गर्ने काम भने अब मैले यसमा के गरिदिएँ यसरी मैले आरएएम राम लेख्दिएँ यसरी इन्टर गर्छु भने चाहिँ यो सिट के हुन्छ दोस्रो सिटमा पनि यही हुने हो कि अरू केही होइन यति कामका लागि यसको काम हुन्छ। अब यो भइसकेपछि हामीले यससँग यो कोलम भयो। अब कोलम भइसक्यो चाहिँ यो परेन। अब सर्ट एन्ड फिल्टर यहाँनिर फेरि मैले सर्ट एन्ड फिल्टर यसमा पनि गर्थेँ हो अर्को डाटा। अब यहाँ हेर्नुहोस् मैले यो डाटा छ कन्ट्रोल ए गरिदिएँ सिलेक्ट गरिदिएँ यसमा क्लिक गरेँ मैले सिलेक्ट गरिदिएँ यो डाटा सिलेक्ट गरिदिएँ। यो डाटा सिलेक्ट गरिसकेपछि मैले यहाँनिर सर्ट एन्ड फिल्टर त लगाएँ। अब यहाँदेखि हेर्नुहोस् मैले यहाँदेखि के गरिदिएँ सर्टमा क्लिक गरिदिएँ। सर्टमा क्लिक गरेर चाहिँ अब के को आधारमा गरिदिन्छु मैले यहाँनिर यहाँ हेर्नुहोस् कि यहाँनिर सेल्सम्यानको डिपार्टमेन्टको नाम के को नाममा मैले स्ट्यान्डको नाममा गरिदिएँ। यहाँदेखि यसमा म के को नाममा गर्छु सेल्सम्यानको भन्दा पनि सेल्स नेमको आधारमा गरिदिएँ। एसेन्डिङ गरिदियो भने चाहिँ यसरी के हुने हो एसेन्डिङ हुने हो। अब यो जुन डाटा छ यो भने चाहिँ यो छ कन्ट्रोल ए गरिदिएँ यसलाई सिलेक्ट गरिदिएँ। अब रिप्लेस गर्नु छ भने चाहिँ यसलाई रिप्लेस हुने हो यसरी। अब यसलाई क्लियर गर्नु छ नि यहाँदेखि। अब एडभान्सले के काम गर्छ भने मैले यसमा क्लिक गरिदिएँ रेन्ज सिलेक्ट रेन्ज भने चाहिँ लिङ्कको यो रेन्जबाट हामीलाई के रेन्ज ल्याउनु छ है त्यो गरिदिएँ। कपी टुमा क्लिक एनोदरमा क्लिक गरेँ। अब कपी गर्ने अब केलाई गर्नु छ मैले केलाई गर्नु छ स्ट्यान्डलाई गर्नु छ। अब कहाँ कपी गर्नु छ यहाँनिर कपी गर्नु मैले यसमा क्लिक गरिदिएँ ओके गरिदिएँ। ओके गर्छु भने चाहिँ यहाँदेखि के हुने हो यो अप्सन यसरी कपी हुने मेरो फेरि त्यसमा क्लिक गरेकोले भयो है। यसरी हामी एडभान्स अप्सनको काम गर्न सक्छौँ सर्ट एन्ड फिल्टर भयो। अब यहाँनिर सर्ट एन्ड फिल्टर भइसकेपछि यहाँनिर हेर्नुहोस् यहाँनिर फ्लिप्स भन्ने छ है फिल्स फ्ल्यास फिल भन्ने छ। यो फिल यहाँनिर अप्सन छ हेर्नुहोस् कि मानु मैले यसलाई हटाइदिएँ। अब मैले के गर्नु छ यहाँनिर फर्मेट सहित देखाउनु छ मैले के गरेँ इक्वल टु लेखिदिएँ। अब यो 1:1 मैले क्लिक गरिदिएँ यसमा 1 मा क्लिक गरिदिएँ यो 1:1 1 भयो। अब मैले यसमा 1:1 लेखेँ यसमा के लेखिदिएँ 1 अब यसमा के 2:2 2:2 लेखेँ यसरी लेखेँ। अब यसमा के गर्नु छ मैले 2 = 2 गरिदिएँ मैले इन्टर गरिदिएँ भने चाहिँ यहाँनिर 4 आयो। अब मैले के हुन्छ मैले 2:2 यसमा त लेखेँ
तर मैले नलेखेर के गर्नु चाहिँ इक्वल टु हामीलाई थाहा छ कि फर्मुला लगाउँदाखेरि यो 2 इन्टु 2 फेरि मैले त्यसैमा क्लिक गर्दाखेरि 4 हुने। अब यसका लागि के गर्छौँ हामी यसमा क्लिक गरेर डबल क्लिक गर्छौँदाखेरि यहाँनिर जति छ त्यति आयो। मानुस यसलाई मैले 15 बनाइदिएँ भने चाहिँ त्यही अनुसारको यहाँनिर के हुने 15 मैले यसरी क्लिक गरिदिएँ इन्टर गरिदिएँ भने चाहिँ त्यही अनुसारको आउने हो। यसलाई पनि यसरी अब जुन यो छ यहाँदेखि मैले सिलेक्ट गरिदिएँ। अब यसरी फर्मेट होस् भन्नका लागि मैले के गरिदिएँ यसरी सिलेक्ट गरेँ। सिलेक्ट गरेर यो के छ भन्दाखेरि फ्ल्यास फिलमा क्लिक गर्छु भने के हो त्यो फर्मेट सो गर्ने अटोमेटिक हुन्छ नि। अब यो हेर्नुहोस् यहाँनिरको पनि मैले क्लिक गरिदिएँ यसलाई पनि हटाइदिएँ। अब मैले सबै हटाउनु पर्ने हो मैले एकै हट्यो मैले यसमा क्लिक गरिदिएँ ब्याक सँग मैले क्लिक गरिदिएँ मैले के गरिदिएँ सबै हटाइदिएँ। अब यसमा क्लिक गरिदिएँ किप निकाल इक्वल टु 1 इन्टु 1 गर्नुपर्ने हो। यसमा इन्टर गरिदिएँ। अब यसलाई फर्मेट के भन्दा 1 इन्टु 1 हुने हो यो भयो। अब यसलाई 2 इन्टु 2 गरेर आउनु पर्ने मैले इन्टर गरिदिएँ। अब यहाँनिर के गर्नु पर्यो इक्वल टु तर यो 2 इन्टु फेरि 2 इन्टु फेरि 2 यो त ठिक छ यो एकचोटि गऱ्यो भने चाहिँ यो हुने हो। यहाँदेखि ड्र गऱ्यो भने चाहिँ यो आयो किप निकाल्यो। अब यसलाई पनि के गर्ने चाहिँ अटोमेटिक गर्नको लागि यहाँनिर सिलेक्ट गरिदिउँ। अब सिलेक्ट गरेर के गर्छु अनि फ्ल्यास फिलमा गएर के गर्छु यसरी यसमा क्लिक गर्यो यहाँ फ्ल्यास फिलमा गएर मैले क्लिक गरेँ भने चाहिँ बाइ डिफल्ट के हुने हो फ्ल्यास फिल यसरी के हुने हो सो हुने हो। अब हेर्नुहोस् मैले यसमा 25 गरिदिएँ इन्टर गर्छु भने चाहिँ त्यहाँनिर अटोमेटिक के हुने हो। अब यहाँनिर भनौँ अब यहाँनिर मैले के गर्दै यसरी गरिदिएँ यहाँदेखि गएर फ्ल्यास फिल गर्दाखेरि के हुने हो त्यो अप्सन फेरि के हुने हो सो हुने हो। यसरी काम हामी यसमा गर्न सक्छौँ है। फ्ल्यास फिलको काम यसरी हुन्छ। अब डेटा टुल भन्ने छ। अब यहाँनिर फ्ल्यास फिल पछि यहाँनिर के छ यो फ्ल्यास फिल गऱ्यौँ त्यसपछि यहाँनिर के छ हाम्रो डुप्लिकेट डेटा भन्ने छ। हामीले त्योभन्दा पहिला डुप्लिकेट डेटा हेरौँ है। अब यो डुप्लिकेट डेटा भन्ने के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् मेरो योनिर डाटा छ यो डाटा छ भने चाहिँ मैले यो डाटालाई कन्ट्रोल ए गरिदिएँ। ए गरिसक्यो भने चाहिँ अब मैले के यहाँनिर एसेन्डिङ गरेको छु मैले यहाँनिर यसलाई के गर्छु फिल्टर गरिदिएँ। अब मैले यसलाई सिलेक्ट गरिदिएँ यसलाई सिलेक्ट गरिसकेपछि अब यहाँदेखि डुप्लिकेट भन्नेमा क्लिक गरिदिएँ। डुप्लिकेट डाटा केमा मैले चारवटैमा सेल्स नेम हो है डिपार्टमेन्ट हो स्टेट हो वा के हुन्छ स्यालेरी हो यो चारैवटामा मैले के गरिदिएँ यसरी गरिदिएँ भने चाहिँ अब यो छ यो भइसकेपछि मैले डुप्लिकेट हटाउनु छ भने चाहिँ यहाँनिर के छ यहाँनिर दुईवटा डुप्लिकेट छ यहाँनिर छ है यहाँनिर फर्स्ट सेकेन्ड र थर्डको छ। मैले ओके गरेँ भने चाहिँ किन त्यो डुप्लिकेट हट्ने के हो अहिले एउटा मात्र यसरी डाटा डुप्लिकेट छ कन्ट्रोल जेड गरेँ यहाँनिर दुईवटा छ। मैले यहाँदेखि डुप्लिकेट आफ्नो हाम्रो डाटाको यो प्रायः काम चाहिँ अनलाइनबाट रिसर्च गर्दाखेरि हामीले कपी गर्दाखेरि डाटा डबल भएको हुन्छ हो त्यसलाई रिमुभ गर्नको लागि के हुन्छ यहाँनिर डुप्लिकेट भन्ने अप्सनमा हामीले क्लिक गर्दाखेरि के हुन्छ। अब डेटा टुलको कसरी अप्सन यहाँनिर के छ हामीले यहाँनिर क्लिक गर्ने बित्तिकै मिस्टर है मिसेस आउने हामीले गरेको छौँ। यसलाई कसरी गर्ने अब यहाँनिर एजमा के गरेको छौँ हामीले यहाँनिर मैले 50सम्म आउने ए 50भन्दा माथि आएन। अब यहाँनिर मैले हो यसरी के मैले मानौँ 10 गरिदिएँ 10 पनि आएन किन चाहिँ हामीले 15देखि कति सकेका छौँ 50को बिचमा गरेका छौँ है। अब यसलाई यहाँनिर के हुन्छ डाटा यसरी इन्ट्री हुँदैन यहाँनिर अटो। अब त्यो सेम डेट कसरी बनाउने यहाँनिर स्यालेरी मोबाइल नम्बर मैले हटाइदिएँ 1 2 3 4 5 6 7 8 9 10 11 मैले इन्टर गरिदिएँ। मैले इन्टर गर्ने बित्तिकै त्यो 11 हुँदैन। अब मैले के गरिदिएँ मैले एउटालाई हटाइदिएँ भने हटाइदिएँ इन्टर गरिदिएँ फेरि त्यहाँनिर के हुन्थ्यो त्यसपछि मात्र यसमा इन्टर भएर हो यो कसरी गर्ने यो हामी हेर्छौँ। मैले के गरिदिएँ यसलाई हटाइदिएँ। अब हटाइसक्यो भने चाहिँ मैले यसमा क्लिक गरिदिएँ यहाँनिर सुरुमा यसलाई पनि हटाइदिन्छु सबैलाई यसलाई हटाउनको लागि यहाँनिर सिलेक्ट गरेँ यहाँदेखि डेटा भ्यालुसन भन्ने छ नि डेटा भ्यालुसनमा क्लियर डेटा भ्यालुसन इन्भल्भमा क्लिक गऱ्यो भने चाहिँ हुने हो। अब यहाँनिर क्लिक गर्दाखेरि हुने। अब मैले यहाँदेखि यसलाई सिलेक्ट गर्छौँ सिलेक्ट गरेर के हुन्छ यहाँनिर डेटा भ्यालुसनमा क्लिक गरेँ। डेटा भ्यालुसनमा क्लिक गरेपछि यहाँनिर के छ भने लिस्ट है एनी भ्यालुमा हुनसक्छ। मैले के गर्दै यहाँदेखि के गर्दै लिस्टमा क्लिक गरेँ। लिस्टमा क्लिक गरिसकेपछि यहाँदेखि मैले यसलाई हटाइदिन्छु यहाँदेखि यसलाई हटाएर अब MISS लेखिदिएँ है MISS लेखिदिएँ कमा MIS लेखिदिएँ कमा MR लेखिदिएँ यस्तो लेखिदिएँ। अब यहाँनिर मैले कमा लेखेन यसलाई के गरिदिएँ कमा गरिदिएँ।
अब मैले ओके गरिदिएँ, ओके गरेँ मैले। अब जब यसमा क्लिक गर्छु यहाँनिर एमआर मैले यसमा क्लिक मिसेस मिस भन्ने जे छ यसमा क्लिक गरेँ, मैले मिस यसरी अब के गर्न सक्छु मैले यहाँदेखि यसलाई के गर्न हो हामी के गर्न सक्छौँ यसरी लिस्ट तयार पार्न सक्छु। यहाँनिर यसमा क्लिक अब फेरि मैले यसमा क्लिक गर्दै यहाँदेखि यसमा क्लिक गर्दै यसमा क्लिक गर्दै अब यो नाममा त कुनै परेन। अब एजमा मैले यसलाई क्लिक गर्दै यहाँदेखि जो छ यहाँदेखि यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि यहाँदेखि के गर्ने डेटा भ्यालुसनमा क्लिक गर्ने, डेटा भ्यालुसनमा क्लिक गरिसकेपछि यहाँनिर डेसिमल भन्ने एनी भ्यालु भन्नेमा होला मेरो यो के त नम्बर हो नि, नम्बरमा भएपछि म के गर्छु यहाँनिर के गर्छु डेसिमलमा। अब यहाँनिर मिनिमम कति हुनेछ 15 हुनेछ, तर अब हामी के गर्छौँ मिनिमम के गर्छौँ हामी के गर्छौँ भन्दाखेरि 20 हाल्छौँ, म्याक्सिमम के 55 गर्दै यसरी के गर्न सक्छौँ हामी यहाँनिर लेख्न सक्छौँ। अब यो लेखिसक्यो भने चाहिँ अब यो त ठिक छ यसरी लेख्यौँ, यदि मान्नुहोस् कि हामीले यो यसलाई लेख्यौँ ठिक छ। अब मैले यहाँनिर कुनै मेसेज दिन खोज्यो भने चाहिँ यहाँनिर के भन्छ एरर आर्ट भन्ने छ, एरर आर्ट भने चाहिँ यहाँनिर के भन्छ यहाँ टाइटलमा मैले क्लिक गरेँ भने चाहिँ मैले मान्नुहोस् INVOALIT नम्बर NUMBR नम्बर TYPE टाइप ON यहाँनिर भएन TYPE टाइप ON यसलाई ओन्ली 20 to 55 लेख्थेँ, मैले ओके गर्थेँ। अब मैले के गर्दिएँ यसरी यहाँनिर अब यो बनाएँ मैले यसमा के दिएँ मैले 56 गरिदिएँ भने चाहिँ यहाँनिर इन ब्लड भएन, मैले यहाँनिर क्यान्सल गरिदिएँ। अब त्यो कहाँनिर आएको छ भन्दाखेरि 56 मैले यसमा क्लिक गरेँ 65 गरेँ इन ब्लड नम्बर टाइप ओन्ली यहाँनिर 2 भने यहाँनिर के देखाएको छ मेरो पछाडिको त्यो भयो। अब यहाँदेखि मैले के दिएँ 50 गरिदिएँ यहाँनिर आउने हो, यहाँनिर 20 गर्दा पनि हुने हो, 25 गर्दा पनि हुने, लेकिन के गर्दा 19 गर्दाखेरि हुँदैन किनकि हाम्रो यो इन्भ्यालिड हो। अब यहाँदेखि मैले के गर्दिएँ मैले 20 to 45 गरिदिएँ यसरी यहाँनिर। अब डेट अफ बर्थमा मैले यहाँनिर यसरी सिलेक्ट गरिदिएँ। अब सिलेक्ट गरिसकेपछि यहाँदेखि डेटा भ्यालुसनमा क्लिक गरिदिन्छु, यहाँदेखि डेटा इनपुट मेसेज यहाँदेखि गरेर एरर यहाँनिर। अब यहाँदेखि यहाँनिर के आयो डेटा आयो। अब डेटा आइसकेपछि स्टार्टिङ डेट र इन्ड डेट कहिले राख्ने यसलाई पनि सेम प्रोसेस गरेर राख्न सक्यो। मैले यहाँनिर अलरेडी राखेको छु, म यसलाई के गर्छु ओके गरिदिएँ यहाँनिर डाटा। अब मैले यहाँनिर 2005 गरिदिएँ 2005/02 गरिदिएँ 2/1 गरिदिएँ यसरी इन्टर गरेँ। अब यहाँदेखि यसरी ड्र गरिदिएँ मैले यसरी ड्र गर्दाखेरि अब यो डिफरेन्स राख्ने। अब यहाँदेखि मैले यसरी सिलेक्ट गरिदिएँ, यहाँदेखि सिलेक्ट गरिदिएर यहाँदेखि यहाँ क्लिक गरेँ म्याक्सिमम कति मिनिमम मैले मिनिमम स्यालेरी कति हुनु पर्यो मान्नुहोस् मेरो 30,000 छ मान्नुहोस्। अब म्याक्सिमम कति हुनु पर्यो म्याक्सिमममा हुनु पर्यो 60,000 भनेर मैले यसमा क्लिक गरिदिएँ, यहाँदेखि ओके गरिदिएँ भने चाहिँ अब यहाँनिर अब यसमा मैले 23,000 लेख्छु भने इन्ट्री हुने होइन। अब यहाँनिर मैले के गरिदिएँ अब मैले 32 गरिदिएँ भने चाहिँ 32 गरिदिएँ इन्टर गरिदिएँ, त्यो के हुने हो इन्भ्यालिड हुने हो। त्यसलाई पनि के हामी टाइपिङ गर्दै गर्ने। अब दोस्रो यहाँनिर मोबाइल नम्बर छ, मोबाइल नम्बरलाई पनि सेम इक्वल टु सिलेक्ट गर्ने, सिलेक्ट गरेर डेटा भ्यालुसनमा क्लिक गर्ने। अब यहाँनिर टेस्ट लन्च भन्ने छ यहाँनिर है, यसको लागि यहाँनिर टेस्ट लन्च भन्ने छ, यहाँनिर टेस्ट लन्चमा मैले क्लिक गरेँ। अब मिनिमम के गर्नु पर्यो हामीले बढीमा पनि हामीले 10 नम्बर आउनु पर्यो, मिनिमम म्याक्सिमम पनि कति आउनु 10 आउनु पर्यो। यदि 9 आए पनि इन्ट्री नहुने 11 आए पनि इन्ट्री नहुने। 1 2 3 4 5 6 7 8 9 गरिदिएँ इन्टर गर्दै भएन। अब मैले 10 गर्नु खोजेँ 10 गर्नलाई त 0 थप्नु पर्यो के हुने हो नो। मैले यसमा क्लिक गरेँ 1 2 3 4 5 6 7 8 9 10 गर्दै इन्टर गरेँ के हुने यसरी के हुने यसरी के गर्न सक्छ डेटा भ्यालुसन यहाँदेखि बनाउन सक्छ। अब यहाँ हेर्नुहोस् कुनै मानौँ मलाई यसलाई दोस्रो तरिकाले यो जुन यहाँनिर बनाएको टाइटल छ नि हामीले यसरी पनि गर्न सक्छौँ। मानौँ मैले यहाँनिर केही जिल्ला लेख्थेँ ल सुदूरपश्चिम मैले लेख्थेँ कैलाली लेख्थेँ ACHHAM अछाम DOTI
कञ्चनपुर यहाँनिर मैले के लेख्थेँ कञ्चनपुर। अब यो कञ्चनपुर त लेखेँ। अब कञ्चनपुर पछि मैले मानौँ मैले बाजुरा लेखेँ बाजुरा लेखेँ। अब लेखिसक्ने चाहिँ अब मैले के गर्छु यसलाई लिस्ट बनाउनको लागि मैले यहाँनिर क्लिक गरेँ। अब यहाँदेखि यहाँ क्लिक गरेँ। अब यहाँ गएर मैले के गर्छु डेटा भ्यालुसनमा क्लिक गरिदिएँ। यहाँदेखि डेटा भ्यालुसनमा गएँ। डेटा भ्यालुसनमा क्लिक गरिदिएँ। अब डेटा भ्यालुसनमा गए चाहिँ यहाँदेखि क्लिक गरेर मैले के गरेँ लिस्टमा क्लिक गरिदिएँ। स्योर भन्ने छ नि सोर्स भन्ने छ। अब मैले यहाँदेखि क्लिक गरेँ मैले ओके गरेँ भने चाहिँ के हुने हो अब यहाँनिर जहाँनिर मास्टर सर्कल छ यहाँनिर यसरी आउने। अब मैले यहाँदेखि यसरी ड्र गरेँ यसमा क्लिक गरिदिएँ मैले। अब यहाँनिर यो साइडनिर प्लस आउँछ मैले यसरी ड्र गरेँ यहाँनिर बाजुरा भन्ने। अब मैले हटाएँ यसमा क्लिक गर्नुहुन्छ नि यहाँनिर सबै के हुन्छ त्यो आउँछ र छाम। यहाँदेखि के गर्ने मैले अर्को जुनसुकै जिल्ला राख्न पनि के गर्न सक्छु। यसरी हामी के गर्न सक्छौँ डाटा भन्नेको अप्सनको के गर्न सक्छौँ काम गर्न सक्छौँ। अब यहाँनिर डाटाभित्र भन्ने यहाँनिर क्लियर यो भ्यालुस यहाँनिर केही डाटा राख्नु भएको छ त्यसलाई यसरी क्लियर गर्नु पऱ्यो भने चाहिँ के हुने हो यहाँदेखि क्लियर गर्न सक्छौँ हामी। इनभ्यालिड जुन नम्बर छ त्यो इनभ्यालिड डेटालाई के गर्न सक्छौँ हामी क्लियर गर्न यहाँदेखि हटाउन सक्छु। यो काम यसरी गर्न सक्छौँ। हामीले यहाँसम्म गरिसक्यो चाहिँ अब डेटा टुल। अब डेटा टुलभित्र यहाँनिर के भन्छ कन्सिस्टेन्ट डेट भनेको छ। यो कन्सिस्टेन्ट डेट भन्ने यहाँनिर मेरो अर्को छ। यो कन्सिस्टेन्ट डेटले के गर्छ भन्दाखेरि कन्सिस्टेन्ट डेटले मानौँ यहाँनिर एउटा डाटा छ यो राकेश भन्ने छ महेश सुरेश भन्ने यहाँनिर छ। यिनीहरूको डिफ्रेन्स भने फेब्रुअरी अक्टोबर होइन नोभेम्बर भनेर विभिन्न मन्थको स्यालेरी छ। यो स्यालेरीलाई जुन यो स्यालेरी छ नि यो स्यालेरीले हामीले अटोसम गरेर निकाल्नु पर्यो सँगै गर्नु पर्यो। यो के निकाल्नु पर्यो भने चाहिँ मान्नुहोस् कि मैले यसको र यो एउटैचोटि निकाल्नु पर्यो भने यो अवस्थामा के हुन्छ डेट कन्सिस्टेन्टको परेको हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब हेर्नुहोस् मैले यहाँनिर राखिदिएँ। अब माउसको सर्कल डेट यहाँनिर के गरिदिएँ यहाँनिर कन्सिस्टेन्ट डेटमा क्लिक गरिदिएँ। अब मेरो यहाँनिर केही पहिला भएको हुनाले मैले के गरिदिन्छु यसलाई डिलिट गरिदिन्छु सबैलाई। यसलाई पनि मैले डिलिट गरिदिएँ यसलाई पनि डिलिट गरिदिएँ यसलाई पनि डिलिट गरिदिएँ यसलाई पनि के गरिदिएँ यसमा क्लिक गरेर डिलिट गरिदिएँ। अब मैले के गर्छु यहाँनिर रेफरेन्स भन्नेमा क्लिक गरेँ। अब यहाँदेखि यसलाई यहाँदेखि के गरिदिन्छु सिलेक्ट गरिदिएँ यहाँदेखि एड गरिदिएँ एउटा एड भयो यहाँनिर अटोमेटिक। अब दोस्रो मैले यहाँनिर फेब्रुअरी भन्ने यहाँनिर छ यसलाई सिलेक्ट गरिदिएँ यहाँदेखि यहाँसम्म सिलेक्ट गरिदिएँ। अब यहाँदेखि के गरिदिएँ यो फेब्रुअरी भनेर आएछ। अब यहाँनिर फेब्रुअरी भइसक्यो। ओ यहाँनिर मेरो मिस्टेक है ल मैले फेरि गरेँ। यहाँनिर मैले यसमा क्यालकुलेसन भनेको छ। अब यहाँनिर क्लिक गरेर यहाँनिर इन्भल्भमा मैले क्लिक गरेँ। अब यो जुन दुईटा त भइसकेको छ फेब्रुअरीको रोज। अब यहाँ क्लिक गरेर यहाँनिर अब यहाँनिर के गरिदिएँ मैले अक्टोबरको के गरिदिएँ यसरी सिलेक्ट गरिदिएँ। सिलेक्ट गरेँ यसलाई सिलेक्ट गरेर एड गरिदिएँ। अब नोभेम्बरको छ यहाँदेखि क्लिक गरिदिएँ मैले यहाँदेखि क्लिक गरेर यसरी यहाँनिर के गरिदिएँ ओके गरिदिएँ। अब यहाँदेखि मैले के गरिदिएँ सम। अब यो भइसक्यो चाहिँ अब मेरो के भइदियो भने 3 अब यसलाई एड गरिदिएँ। अब 1 2 3 4 महिना किनभने यहाँनिर हाम्रो के छ 1 2 3 महिना फेब्रुअरी अक्टोबर नोभेम्बरको छ। यहाँनिर कन्सिस्टेन्ट डेट भनेर 3 डेटा छ तर यसको हामीले डेट लेखेको छैन। अब यसको लागि यहाँनिर क्लिक गरेर चाहिँ यहाँनिर अब यहाँनिर युज टेबल इन भन्ने छ है युज लेबल्स इज इन भनेको छ। अब हामीले के गरिदियौँ टप रोलाई मिलायौँ अनि लेफ्ट कोलम भनेको यसलाई मिलायौँ अनि यसलाईको टपलाई मिलाएर ओके गऱ्यौँ भने चाहिँ के हुने हो अब यहाँनिर हेर्नुहोस् अब यो हेर्नु भने चाहिँ अब यहाँनिर मैले क्यालकुलेसन भएर आयो। अब क्यालकुलेसन गर्दाखेरि हेर्नुहोस् यहाँनिर मैले गरिदिएँ यो राकेशको कति छ भनेर हेर्नु छ भने चाहिँ राकेश भन्दा राजेश है। अब यहाँनिर यसको काउन्ट गर्दा मैले यहाँनिर इक्वल टु SUM सम लगाएँ कोष्ट सुरु भयो उ सेम हो। यो यहाँनिर मल्टिपल सबैको सँगै आउने इक्वल टु मैले प्लस गरिदिएँ। अब यहाँनिर यो के भयो अब यो यहाँनिर फेब्रुअरी। अब फेब्रुअरी को छ यसलाई यो मैले क्लिक गरिदिएँ। अब त्यसपछि के गरेँ यसमा गएर प्लस गरिदिएँ। अब अक्टोबरमा गएँ अक्टोबरमा गएर के गरिदिएँ अक्टोबरको यसलाई गरिदिएँ प्लस। अब त्यसपछि नोभेम्बरको गएँ नोभेम्बरको के गरिदिएँ प्लस गरिदिएँ। अब नोभेम्बरको पनि के गरिदिएँ यसलाई सिलेक्ट गरिदिएँ। अब के गरिदिएँ इन्टर गर्दाखेरि के हुने हो त्यो अटोसम यहाँनिर के हुने हो सेल्स एड भएर आउने है। मेरो पछाडि अरू पनि आएको हुनाले यो भएन। मैले हो यसरी के गर्न सकिन्छ अटोसम गर्न सकिन्छ। मैले यसलाई हटाएँ जुन कि मैले डाटा सेट यहाँनिर राखेको थिएँ। अब यहाँनिर हेर्नुहोस् अब मैले अब यो राकेश अब यो राजेशको भन्ने छ यहाँनिर मैले गरेँ इक्वल टु SUM सम कोष्ट सुरु गरेँ। अब यसलाई प्लस यो दोस्रो प्लस
यो तेर्सो प्लस चौथो, चारवटा महिना छन्। अब मैले इन्टर गरेँ भने चाहिँ यो 1 2 3 4वटा महिना है। अब यो यसरी यहाँनिर आयो भने चाहिँ यहाँ पनि त्यही आउने, तर यहाँनिर के छ अलग अलग छ। अब यो के छ हामीले एड गऱ्यौँ, मैले फेरि डबल क्लिक गरेँ, मैले 3वटा मात्रै भएको छ है, 3 प्लस एउटा प्लस हुनु बाँकी छ, प्लस यसमा क्लिक गर्छु भन्दाखेरि इन्टर गर्दाखेरि त्यही माथि 1,25,000 1,25,000 हो। यसरी के हुन्छ यो अटो सम निक्ला, जुन एड सम गर्छु भन्दाखेरि त्यहाँनिर कन्सिस्टेन्ट रेटले के हुन्छ नि सबैको सँगै गरिदिने, यी दोस्रोको पनि त्यसलाई यहाँनिर 1 लाख के छ 1,49,200 भन्ने चाहिँ त्यही छ हो। यसरी यो एभरेज मात्र नभएर के गर्न सक्छ, यहाँनिर विभिन्न किसिमका कन्सिस्टेन्ट हामीले के गर्न सम गर्न सक्छ। यहाँनिर यसमा क्लिक गरेर हेर्नुहोस्, यसमा क्लिक गरेर चाहिँ सम जोड्न सक्यौँ, काउन्ट गर्न सक्यौँ, एभरेज म्याक्सिमम मिनिमम है, प्रोडक्ट्स कन्ट्याक्ट नम्बर डिबी भिआरपी भन्ने के गर्ने यहाँनिर विभिन्न। अब यहाँनिर मान्नुहोस् कि यहाँनिर मैले क्लिक गरिदिएँ, मैले यसमा हटाएँ। अब यहाँनिर मैले सम निकाल्न खोजेँ यसको। अब यहाँनिर कन्सिस्टेन्ट रेटलाई अब मैले के गरिदिएँ, अघि मैले यहाँनिर मैले कन्सिस्टेन्ट रेटमा क्लिक गरिदिएँ। अब यहाँनिर मेरो के छ, यहाँनिर विभिन्न छन्, यसलाई मैले फेरि हटाइदिएँ, यसलाई पनि डिलिट गरिदिएँ, फेरि यसलाई क्लिक गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ, फेरि यसमा क्लिक गरेँ, यसलाई पनि डिलिट गरिदिएँ, फेरि यसमा क्लिक गरिदिएँ, यसलाई पनि डिलिट गरेँ, सबैलाई डिलिट गरिदिएँ। अब यहाँनिर टिक पनि लगाएको हाम्रो हुने त यस्तो। अब यसलाई हटाएँ। अब हटाइसक्ने सुरुको रेन्ज बनाउनुको छ मलाई, यो छ, यसलाई सिलेक्ट गरिदिएँ, यसलाई के गरिदिएँ 8 सेक्सन गरिदिएँ, एउटा भयो। अब दोस्रोलाई यहाँनिर सिलेक्ट गरिदिएँ, यसलाई सिलेक्ट गरिदिएँ, 8 गरिदिएँ, दोस्रो भयो। अब तेर्सोलाई सिलेक्ट गरिदिएँ, यहाँनिर के भयो, यहाँनिर तेर्सो, यहाँनिर 8 भयो, तेर्सो भयो। अब मैले यहाँदेखि गएर के गरेँ, यसलाई साइड लगाएँ, यहाँनिर हेरेर चौथो छ, अब चौथोलाई भएर के भयो, यसलाई पनि 8 गरेँ, 8 भयो। भइसक्यो टप रो टप कोलम। अब यहाँनिर गइसक्यो के, अब यहाँनिर के छ अहिले सम छ। अब सम भएर मैले के गर्नु, काउन्ट निकाल्नु पर्यो, मैले ओके गरिदिएँ। के हो प्रत्येकको काउन्ट आयो कि आएन, सेल्स भन्ने छ यहाँनिर यो यति भनेर 4 कसरी भयो 1 2 3 4। अब मैले यसलाई हटाइदिएँ सबैलाई। अब फेरि मैले एसीमा क्लिक गरिदिएँ, एसीमा क्लिक गरेर मैले यसमा क्लिक, अब हामीले एड त गरिसकेका छौँ। अब यहाँनिर के गरिदिएँ मैले काउन्ट हटाएँ, अब एभरेज निकालिदिएँ, ओके गरिदिएँ भने चाहिँ यो एभरेज एउटाको एभरेज होइन, यहाँनिर यो भनेको के हो, यो यसको र यो राकेशको राजेशको भयो, यो महेशको भयो, यो सुरेशको भयो, यो नरेशको भयो, यो हरिशको भयो, यो विराजको भयो। यसरी के गर्दै यसले सँगै गर्नका लागि सबै काम यसको के हुन्छ यो जुन चाहिँ फेरि मैले सबैलाई हटाइदिएँ। अब मैले सिंगल हेर्नु, सिंगल गर्नु खोज्यो भने इक्वल टु मैले के गर्दिएँ, यसमा के गर्दिएँ AVERAGE एभरेज निकाल्दिएँ, एभरेज निकाल कोष्ट सुरु गरेँ। अब यो राजेशको प्लस यो दोस्रो मन्थको, यो तेर्सो मन्थको प्लस चौथो मन्थ, यसरी क्लिक गर्दै यहाँनिर कोष्ट बन्द, इन्टर गर्दाखेरि के आयो 95,000 आयो नि। यहाँनिर प्लस गर्ने होइन है, मैले कमा गर्नुपर्ने हो, त्यही भएर यहाँनिर मिस्टेक भएको छ। मैले इन्टर गरिदिएँ, यसरी एभरेजमा आयो, यो एभरेजमा हो। त्यो सेम जुन एभरेज यसमा क्लिक गरेँ, यहाँ क्लिक गरेर कन्सिस्टेन्ट डेटमा क्लिक गर्छु भने चाहिँ यहाँनिर माथि के छ एभरेज छ, यहाँनिर ओके गर्छु भन्दाखेरि के हुने त्यो यसको मात्रै नभएर के हुने सबैको के हुने यसरी यहाँ यसरी निकाल्न सकिन्छ। यो डेट भयो, यसरी कन्सिस्टेन्ट डेट हामीले के गर्न सक्छौँ, यो काम गर्न सक्छौँ। यहाँनिरको यसको काम यो भयो। अब यहाँनिर रिलेसनसिप भन्ने छ है, रिलेसनसिपका लागि यहाँनिर केही डाटा छ, मेरो दुईवटा डाटा छ। डाटा 1 भन्ने छ, यहाँनिर के छ चाहिँ आइडी नम्बर भन्ने छ, यहाँनिर के छ सेल्स मेन्सन जसको नाम छ, यहाँनिर एटेन्ड सिट छ। अर्को सिटमा के छ यहाँनिर एटेन्ड हो, यसमा एटेन्ड नभएर सेलरी हुनुपर्ने हो, SALARY सेलरी लेख्थेँ। अब यहाँदेखि मैले यसलाई हटाइदिन्छु। अब म यसमा क्लिक गरिदिन्छु, एउटा ऱ्यान्डमली मलाई लेखेँ इक्वल टु RANDBE रेन्ड बिटपिन लेख्दिएँ मैले। यहाँनिर कोष्ट सुरु गरिदिएँ, म 30,000 देखि कति 50,000 को बिचमा आउने के गरिदिन्छु, यसलाई गरिदिएँ, कोष्ट बन्द, इन्टर गरिदिएँ। अब यहाँदेखि यहाँसम्म के गरिदिन्छु ड्र गरिदिन्छु, यहाँदेखि यहाँसम्म भयो, Ctrl+C Ctrl+Alt+V यसलाई भ्यालुमा मैले के गर्छु कन्भर्ट गरिदिएँ, ओके गरिदिएँ, यसरी छ। अब यो भइसकेपछि यहाँनिर मैले अब यो यहाँनिर छ एउटा डाटा यो छ डेटा 1 डेटा 2 को नाममा, यहाँनिर यो डेटा 1 यो डेटा 2 को मैले यसलाई के गरिदिन्छु, योलाई पनि डिलिट गरिदिएँ है, फर्मेट सेममा राखिदिन्छु। मैले यसलाई नराखे पनि त केही हुने हैन, तर म सेम फर्मेटमा राखिदिन्छु। मैले यसले के गरिदिएँ डिलिट गरिदिएँ,
अब यो टपलाई पनि के गरिदिन्छु म, यसलाई पनि के कोलमलाई पनि के गरिदिन्छु यहाँदेखि डिलिट गरिदिन्छु। अब डिलिट गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीले पाइबार टेबल बनाउँदाखेरि जो गर्छौँ नि हो यसको पाइबार टेबल बनाउनको लागि टेबल हुनु पर्यो। यसमा क्लिक गरेँ, इन्सर्ट ट्याबमा क्लिक गरेँ, यसलाई के गरिदिन्छु म टेबल रेन्ज, टेबलमा क्लिक गरेँ, हेडिङ पनि राख्ने हो, ठिक छ। यो 1 भयो। अब यो 2 भयो, यो 1 लाई क्लिक गरिदिएँ। अब मैले यसलाई पनि सिलेक्ट गरिदिएँ। अब यसलाई सिलेक्ट गरेर यसलाई पनि के गरिदिएँ इन्सर्ट ट्याबमा क्लिक गरिदिएँ, यहाँदेखि यसलाई पनि के गरिदिएँ टेबलमा क्लिक, यसरी टेबलमा क्लिक गरेँ। अब यो टेबलमा क्लिक गरिसके यो जुन मेरो डाटा 1 छ है, यहाँनिर टेबल 7 भनेको छ, मैले डाटा 1 हटाएँ, डाटा 1 को नाममा मैले के गरिदिएँ टेबल राख्दिएँ। ल ठिक छ, नभए भने ठिक। अब यसरी भइसक्यो, यहाँनिर दुईटा छन्, एउटा यो छ। अब मैले यसलाई के गर्नु लागि यसलाई यसरी सिलेक्ट गरिदिएँ, यसलाई कन्ट्रोल ए गरेर सिलेक्ट गरेँ। अब यसलाई जो हामी इन्सर्ट ट्याबमा के चाहिँ यहाँनिर पाइबार टेबल भन्ने चाहिँ यसमा क्लिक गरिदिएँ, कि फ्रम रेन्ज भन्नेमा मैले क्लिक गरेँ। यसरी सिलेक्ट गरिसकेपछि यो जुन छ यो टेबल भयो, युज एक्सटेन्सन एड दिस डेटा अन द डेटा मोड्युल भन्ने यहाँनिर है डेट, मैले यसमा ओके गरिदिन्छु। यहाँनिर चुइज द भन्ने छ नि, यहाँनिर मल्टिपलमा मैले ओके गरिदिएँ। यसरी ओके गरेँ। एक्सटेन्सिङ भनेको थियो मैले यहाँनिर एसीमा है न्यू वर्कसिट आउँछ हाम्रोमा, मैले ओके गरिसकेको छु। यहाँनिर के छ भन्दाखेरि यहाँनिर हामीले यो पिभट टेबल बनाउँदाखेरि होइन पाइबा पिभट टेबल जे भने, अब यहाँनिर यो बनाउँदाखेरि यहाँनिर चाहिँ न्यू वर्कसिट भनेको छ नि त हामीले, यहाँनिर न्यू एक्सटेन्सिङ वर्कसिट बनाएको छैन। यसले यो जो न्यू वर्कसिट आउँछ त्यसपछि हामी के गर्छौँ त्यसैमा हामी काम गर्छौँ। जो मेरो लोड भइरहेछ, ल यो जुन डाटा छ यो डाटालाई मैले के गरिदिएँ सिलेक्ट गरिदिएँ है। यसरी हामीले टेबलमा गर्न यसमा गर्छ। यहाँनिर मैले इन्सर्ट ट्याबमा यहाँनिर पिभट टेबल भन्नेमा क्लिक गरिदिएँ, फ्रम रेन्जमा क्लिक गरिदिएँ। अब फ्रम रेन्जमा के चाहिँ न्यू एक्सटेन्सिङ भनेको छ, मैले के गरिदिन्छु यहाँनिर न्यूमै क्लिक गरिदिएँ। अब मल्टिपल टेबल भन्ने यहाँनिर चुइज भनेको छ, मैले यसमा के गरिदिएँ क्लिक गरिदिएँ, ओकेमा क्लिक गरिदिएँ। यसरी ओकेमा क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो के भइरहेको छ यहाँनिर टेबल आइसक्यो। अब टेबल आइसकेपछि यहाँनिर हेर्नुहोस् एक्टिभमा क्लिक गर्नुहुन्छ भने यहाँनिर एउटा छ अलमा क्लिक गर्दाखेरि यहाँनिर टेबल 1 र टेबल 2 भन्ने छ है। अब मैले के गरिदिएँ यसरी यसमा क्लिक गरिदिएँ। यसमा हामीसँग सेम के छ आइडी छ, मैले यसमा क्लिक गरिदिएँ। यो कि आइडीमा मैले के गरिदिएँ क्लिक गरिदिएँ। अब आइडीमा एक टेबल 1 बाट मैले के गरिदिएँ यहाँदेखि है मैले यसमा एक्टिभमा क्लिक गर्छु भने चाहिँ यहाँनिर पनि सेम हुने हो। यहाँदेखि टेबल 7 भनेको छ। अब यो भइसकेपछि मैले यो टेबलमा आइडी नेम अनि सेल्स नेम यहाँनिर दुईटा लगेँ योबाट। अब यो 2 बाट के लेख्छु भन्दाखेरि टेबल यो एउटाबाट। अब यहाँदेखि के लेख्छु भन्दाखेरि म एटेन्ड सिट लेख्दिएँ एउटा यसबाट। अब यहाँनिर यो एटेन्ड सिट लिएँ। अब यहाँदेखि है जुन यहाँनिर छ नि यो मेरो त्यहाँनिर भइसक्यो। अब यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् यहाँनिर एक्टिभ भन्ने भइसकेको छ। ओ यो जुन मैले लिएँ जुन डाटा लिएँ अब यहाँ हेर्नुहोस् त यहाँनिर एउटै छ। यसरी यहाँनिर आयो यो पिभट टेबलमा आयो भने चाहिँ अब के हुन्छ भने यहाँनिर एक्टिभ अटो एक्टिभ भन्ने डाइरेक्टमा क्लिक गर्नुहुन्छ भने चाहिँ के हुने हो है यहाँनिर रिलेसनसिपमा भन्ने गरेर प्रोसेसिङ भइरहेछ भने यहाँ अटोमेटिक के हुन्छ प्रोसेसिङ हुन्छ। मैले यसरी रेन्जमा क्लिक गर्छु भन्दाखेरि के हुने हो क्लोज। अब न्यू वर्क अटो गर्नुहुन्छ यहाँनिर ओके क्लोज गरिदिएँ मैले के हुन्छ यसरी यहाँनिर यसले काम गर्छ। अब हेर्नुहोस् मैले फेरि एकचोटि फेरि गरिदिएँ। अब यहाँनिर यो सिट छ यो सिटलाई मैले डिलिट गरिदिएँ। मान्नुहोस् यो जुन सिट छ यो सिटसँग हामी दुईटा सिट छ यहाँनिर एउटा यो छ एउटा के छ यहाँनिर यो स्यालेरी छ। अब यो टेबल 2 मा क्लिक गरेँ मैले सिलेक्ट गरेँ इन्सर्ट ट्याबमा गएर पिभट टेबलमा क्लिक गरिदिएँ। पिभट टेबलमा क्लिक गरेँ। अब यहाँनिर के मल्टिपल टेबलमा मैले क्लिक गर्छु एक्सटेन्सिङ न्यूमा मैले क्लिक गरिदिएँ ओके गरिदिएँ। यो क्लिक गरे चाहिँ यसरी आयो। अब यहाँनिर एक्टिभ भन्ने मेरो यहाँनिर टेबल 7 भन्ने एउटा 6 भन्ने छ एउटा 7 भन्ने यहाँनिर अलमा क्लिक गर्नुहुन्छ भने यहाँनिर दुईवटा टेबल मैले यसमा क्लिक गरिदिएँ। अब यहाँनिर
अब यसबाट मैले के लिन्छु भन्दाखेरि टेबल 6 बाट है मैले आईडी नम्बर लेख्दिए टिक लगाइदिए यिनीहरु अटोमेटिक आयो। अब दोस्रो के लिन्छु भन्दाखेरि यहाँदेखि सेल्स नेम ल्याउँछु दुईटा यहाँनिर के ल्याउँछु स्यालेरी नेम यो ले। अब अर्को टेबलबाट म के ल्याउँछु यो यहाँनिर के छ टेबल 7 मा क्लिक गर्दिए। अब यहाँनिर मेरो के रहेछ एटेन्ड शीट छुट्यो मैले के गर्छु एटेन्ड शीट यहाँनिर के गर्ने एटेन्ड शीट। अब यहाँनिर छ यो भइसक्यो चाहिँ अब यसरी मैले लगे भने चाहिँ यो जुन लगे अब यहाँ हुन्छ भने चाहिँ यहाँनिर मेरो त्यो डाटा यहाँनिर हामीले के गर्छ यहाँ यसरी छ। अब यहाँनिर जुन यहाँनिर क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँनिर यो डाटा भयो तर यहाँनिर सेम एउटै आयो। यहाँनिर एक्टिभमा क्लिक गर्नुहुन्छ भने अब के आयो कि यहाँनिर स्यालेरी अटोमेटिक यहाँनिर के छ यहाँनिर यो मेरोमा त अटोमेटिक आइहाल्यो अघि क्लिक गरेको। यदि यो आएन भने चाहिँ यहाँनिर हामी के गर्छौँ यो स्यालेरी रिलेसनशिप आएन भने चाहिँ यहाँनिर क्लिक गरेर डेटा टेबलमा क्लिक गरेर यो रिलेसनशिपमा क्लिक गर्छौँ। जब किन्छु अटो डाइरेक्ट अब न्यू भन्ने न्यू छ कि न्यूमा अब न्यूमा के छ यहाँनिर मैले यसमा क्लिक गर्दिए। अब टेबल 6 हाम्रो टेबल 6 हो। अब यहाँनिर के हो टेबल 7 हो। अब टेबल 6 यहाँनिर छ अब यहाँनिर के छ टेबल 7 दुईटा भयो। अब यहाँको कोलमको के छ यहाँदेखि मैले आईडी नेम अब यहाँदेखि के छ प्राइमेरी के हो आईडी। अब मैले यसरी के गर्न सक्छु यहाँदेखि ओके। अब नेमसँग गर्न खोजे कि वा जेसँग गर्न खोजे यहाँदेखि के हुन्छ यसरी हामी गर्न सक्छौँ है। यहाँनिर अटो डाइरेक्ट गर्नु पर्यो भने चाहिँ यहाँदेखि अटो डाइरेक्ट अलरेडी भइसकेको छ यहाँदेखि हो। अब रिलेसनशिप यहाँनिर मैले यहाँनिर एडिट गर्नु पर्यो कि यहाँदेखि एडिट गर्नुहुन्छ भने चाहिँ यहाँनिर अब यहाँनिर विभिन्न टेबल वर्कशीट गर्नु पर्यो यहाँनिर वा टेबल वर्कशीट 2 जे छ यहाँदेखि के गर्ने यसरी एडिट गरेर यहाँदेखि यो काम गर्न सकिन्छ यो छ यो भयो। अब यहाँनिर अर्को के छ भन्दाखेरि यहाँनिर है गो टु प्रिमियम पावर भने अब यो जुन फर्मेट छ यसलाई कस्तो भयो भन्ने हो रिलेसनशिप यहाँनिर यसमा क्लिक गरेर के गर्न सक्यो यसलाई काम गर्न सक्यो। अब यो भइसकेपछि मैले अब यस अर्को सिटमा क्लिक गर्दिए जुन हाम्रो यस सिटमा भइसक्यो चाहिँ अब यहाँनिर फोरकास्ट भन्ने छ यहाँनिर यसमा छ यो फोरकास्ट भन्नेमा मैले क्लिक गर्छु भने चाहिँ मेरो यो अगाडिकै अप्सन आइरहेछ है मैले यसलाई हटाउँछु लोड भइरहेछ। यहाँनिर यो टेबल 1 र यो टेबल 6 र टेबल 7 यहाँनिर कुन प्रिभ्यूमा छ भनेर यहाँनिर के भइरहेछ त्यहाँ हामीले क्लिक गरेर चाहिँ यहाँनिर डिजाइनमा कुन छ एनालाइसिस एडभान्समा कुन छ टेबल पिभो भनेर यहाँनिर छ यो परेन मैले यसलाई हटाइदिएँ। अब यो के भने फोरकास्टमा मैले क्लिक गरिदिएँ। अब यहाँनिर फोरकास्टमा जब क्लिक गर्नुहुन्छ भने फोरकास्टभित्र दुईवटा अप्सन छन् है व्हाट इज एनालाइसिस भन्ने एउटा छ यहाँनिर दुईटा छ। अब यो यहाँभित्र के छ सिनेरियो भन्ने छ यो के हो भन्दाखेरि अब हेर्नुहोस् कि मैले यहाँनिर क्लिक गरिदिएँ मानु कि मैले यो दुईटा यसमा गएँ मैले माथि गरेँ अब यसलाई दुईटैलाई मैले के गरिदिएँ यहाँनिर मर्ज गरिदिएँ मैले के गरिदिएँ यहाँनिर OFFIC अफिस SET सेट अफ गरिदिएँ सेटअप डेकोरेसन। अब मानु मलाई एउटा टेबल चाहिने TABLE टेबल दोस्रो के चाहिने छ मलाई COMPUTER कम्प्युटर SET सेट चाहिने छ। अर्को दुईटा छन् अर्को मलाई के चाहियो भन्दाखेरि अब मानु मलाई PRINTER प्रिन्टर चाहियो अनि तीनवटा भयो। एउटा मलाई के चाहियो भन्दाखेरि बुक चाहियो बुक लेख। अब यसको टोटल TOTAL टोटल यहाँनिर क्लिक गरिदिएँ। अब यहाँनिर के गर्छु भन्दाखेरि मैले यसलाई यहाँदेखि कलर फिल गरेँ। अब यसमा टेबल मानु मैले 12,000 मा एउटा टेबल पाइन्छ भनेर 1200 भयो 12,000 25,000 को मैले एउटा कम्प्युटर लेखेँ प्रिन्टर मैले 40,000 को लेखेँ। अब यो यसो बुक मैले 2500 को मैले इन्टर अब जी टोटल लाइक इक्वल टू SUM सम गरिदिएँ कोष्टक सुरु गरिदिएँ। अब यसलाई के गरिदिएँ यहाँदेखि मैले सिलेक्ट गरिदिएँ यो भयो कोष्टक सुरु गरिदिएँ इन्टर गरिदिएँ एन्टर यो के भयो हाम्रो अनुमानित यहाँनिर रकम भयो। मैले यसमा क्लिक गरेर यहाँदेखि केही चेन्ज भयो यो त हाम्रो विचारमा भयो हो। यो जुन एनालाइसिस डेटा फर्गेट भन्ने छ नि है डेटा फोरकास्ट भन्ने भित्र यहाँनिर व्हाट इज एनालाइज भन्ने छ सिनारियो म्यानेजर भन्ने यसमा क्लिक गरेँ मैले। अब यहाँनिर तीनवटा अप्सन छ हेर्नुहोस् मैले यसमा अब यसलाई हटाइदिएँ मैले। अब मैले योलाई सिलेक्ट गरेँ यसरी सिलेक्ट गर्छु भन्दाखेरि यतिलाई यसलाई सिलेक्ट गरेँ
यहाँनिर व्हाट इज भन्ने छ नि है सिनारियोमा क्लिक गर्छु नि यो यस्तो हुने हो एड गर्नु पर्यो मैले यसरी क्लिक गर्दिएँ अब यहाँनिर सिनारियोको नाम के हो मैले मानुस् कि लो LOW लो है गर्दिएँ अब यो गरिसकेने चाहिँ अब मैले के गर्दिएँ ओके गरिदिएँ यसरी अब एक यहाँनिर के छ टेबल भनेको छ अब यहाँनिर टेबल अब यहाँनिर एकमा के छ टेबल भन्ने छैन कि मानौ कि यहाँनिर टेबल कति पर्ने भन्ने चाहिँ यहाँनिर 12,000 भन्ने है यहाँनिर कन्ट्रोल जेड गरिदिएँ मैले यहाँनिर हटाइदिएँ है TABL टेबल यहाँनिर कति छ 12,000 भनेको छ अब यो 12,000 नभएर मैले लोमा मानौ कि मलाई 7,000 मा मिल्छ भने मैले थाहा पाएँ अब यहाँनिर के छ भने चाहिँ यसमा क्लिक गरेँ मैले यहाँनिर 17,000 मा मिल्छ भनेर यहाँनिर अब प्रिन्टरको यहाँ अर्को मैले के गरेको थिएँ यहाँनिर 40,000 थियो 1700 भयो यसलाई के गर्नु 17,000 बनाइदिएँ अब यहाँनिर 40,000 थियो यसलाई 30,000 मा 25,000 मा मिल्छ भन्ने त अब योलाई के छ 1500 मा यसरी मैले एउटा लो लेभल भने है ओके गरिदिएँ अब यो लो भयो फेरि एड गरिदिएँ फेरि एड गरेँ फेरि त्यही छ अब रेन्ज के गरिदिएँ MID मात्र लेखेँ मिडियम अब मैले यति लेखेँ ओके गरिदिएँ ओके गरिसकेपछि अब यहाँनिर टेबल अघि 12,000 को नै मैले के गरिदिएँ 10,000 को भने है अब यो भइसकेपछि 10,000 को भयो अब यहाँनिर यो के छ कम्प्युटर 25,000 को भने चाहिँ हामीले मिडियममा 20,000 को पायौँ भने 20,000 को अब यहाँदेखि मैले के गरिदिएँ अर्कोलाई मैले के गरिदिएँ अब यहाँनिर प्रिन्टर के छ 30,000 को थियो मैले 35,000 मा 35,000 मा अब यहाँनिर बुक छ बुकलाई 2500 नभएर के गरिदिएँ 2,000 को बुक छ भनेर यहाँनिर के गरिदिएँ ओके गरिदिएँ यो के भयो हाम्रो लोयर भयो अब हाई मैले एड गरिदिएँ फेरि अब यसमा हाई GH हाई लेभल अब मैले यसमा क्लिक गरिदिएँ क्लिक गरेर अब यसमा हेर्नुहोस् यो जुन क्लिक गरेँ यो क्लिक गरेर अब यहाँनिर 12,000 नभएर मान्नुहोस् कि मलाई 15,000 को थाहा पाएँ यो कम्प्युटर सेट मैले 30,000 को अब मैले यसलाई प्रिन्टर 38,000 मा पाइन्छ लेखेँ है 28 हो कोही बात नहीं अब यहाँदेखि अब बुक छ बुकलाई मैले के लेख्दिएँ मैले के गरिदिएँ 1500 2200 लेख्दिएँ 2200 मा पाइन्छ भनेर 2020 ल ठिक छ ओके गरिदिएँ यसरी यो लेखेँ यो लेखिसक्ने चाहिँ अब यो त तीनवटा भयो यसलाई किन एनालाइसिस गर्नु छ अब मैले यहाँनिर मर्ज गर्नु छ एडिट गर्नु छ के गर्नु छ यहाँनिर ठिक छ अब मैले के गरिदिन्छु भन्दाखेरि यहाँनिर हेर्नुहोस् समरीमा मैले यसरी क्लिक गरेँ भने चाहिँ एडिट समरी भन्ने छ अनि क्रिएट अ पाइबार समरी मैले समरी राइज मात्रै क्लिक गरेँ यसरी ओके क्लिक गरेँ भने चाहिँ यसरी के हुन्छ समरी यी लो लेभलमा यो छ हाई लेभलमा यो छ मिडियम लेभलमा यो छ भनेर यसरी के आउँछ यसरी सेट भनेर यहाँदेखि यो यसरी हामी के गर्न सक्छौँ यसमा काम गर्न सक्छौँ हो यो के हुन्छ यसरी हामी काम गर्छौँ यहाँदेखि सिलेक्ट गर्ने यहाँदेखि सिलेक्ट गरेर के गर्दै यहाँनिर व्हाट इज एनालाइजमा क्लिक गरेँ यसमा क्लिक गरेर अब एड अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँदेखि यो भयो मैले मानौँ एच लो LOWR लोयर लेखिदिएँ अब यहाँनिर के गरिदिएँ चेन्ज के गर्नु छ ओके गरिदिएँ यो मेरो तल चेन्जमा मैले टिक लगाएँ के हुने हो यसरी हुने हो अब एडमा मैले क्लिक गरिदिएँ एडमा क्लिक गरेँ भने चाहिँ ओकेदेखि मैले लो एल मात्रै लेखेँ मान्नुहोस् फेरि म भन्दैछु अब यसमा क्लिक गरेँ अब क्लिक गरेदेखि यहाँनिर टेबल के चेन्ज गर्ने भनेर यसरी हामी के गर्न सक्छौँ यसलाई सेमिनार बनाएर यसरी के गर्नु यति अब हामीले के हुन्छ भन्दाखेरि अब यहाँदेखि योनिर अब हामी यहाँतिर हेर्दै गर्दाखेरि के हेर्न सक्छौँ भन्दाखेरि अब यसको टेबलको हाई कस्ट यति छ लो कस्ट यति छ भनेर के गर्न सक्छु यहाँ यसको रेन्ज हेर्न सक्छु है अब यही जुन छ यसलाई यहाँदेखि व्हाट इज एनालाइज भित्र अर्को के चाहिँ अब यहाँदेखि ओ नो योमा छ फर्गेटमा छ अब यसलाई क्लिक गरेँ मैले यहाँदेखि यसमा क्लिक गरेँ व्हाट इफ एनालाइज भन्ने सिनारियोमा क्लिक गरिदिएँ अब यहाँदेखि समरी सिनारियोमा क्लिक गरेर यहाँनिर के गरिदिएँ समरी पिभोट टेबल रिपोर्टमा क्लिक गर्छु भन्दाखेरि यसरी यहाँनिर हुने हाई लेभलमा यति छ लो लेभलमा यति छ भन्दा यहाँनिर के यसले देखाएको हाई लेभलमा हो यसरी के गर्न सक्छौँ हामी पिभोट टेबल बनाएर के गर्न सक्छौँ यो काम गर्न सक्छौँ यहाँनिर छ अब फोरकास्टमा फेरि क्लिक गरेँ अर्को यहीँभित्र यसैमा भित्र हेर्नुहोस् यसैभित्र मैले यो छ यो भइसक्यो चाहिँ अर्को के छ भन्दाखेरि यहाँनिर छ फेरि मैले एकचोटि यसलाई हेर्ने
अब यहाँ हेर्नुहोस् कि यति मैले सिलेक्ट गर्दै मान्नुहोस् फेरि यो है यहाँदेखि क्लिक गरेर यी समरीमा क्लिक गर्नुहुन्छ। अब के गर्नु एड गर्नुभयो, एड गर्नु सक्ने चाहिँ अब यहाँदेखि कुन एड गर्ने भनेर यहाँदेखि मान्नु कि मैले UPER अपवेयर लेखिदिएँ। अब ओके गरेँ, ओके गऱ्यो भने चाहिँ फेरि सेम त्यस्तै हो। यी हेर्नुहोस् अब टेबलको कति के भन्ने यहाँनिर किबोर्ड भन्ने यी सेटअप भने पहिलाको छ। यसरी यहाँनिर के गर्न सक्छ, यसको गर्न सकिन्छ। मैले यसलाई अब यहाँनिरको यो अप्सन के छ भन्दाखेरि मान्नुहोस् कि मलाई यहाँनिर क्वान्टिटी रेट मलाई 60वटा के छन् रेट छ, एउटा 60वटा के छन् रेट भएको एउटा क्वान्टिटी छ। योभन्दा पनि के भनौँ हामी कुनै क्वान्टिटी है। क्वान्टिटी के छ भन्दाखेरि मानौँ मसँग 12वटा क्वान्टिटी छ, 12वटा क्वान्टिटी छ। 12वटा क्वान्टिटी भयो भने चाहिँ अब मैले अहिले यसमा 1 लेख्थेँ। 12वटा क्वान्टिटी छ लेकिन मलाई कति छ मानेको छु। अब यो मलाई कति छ यहाँनिर 3600मा कतिवटा क्वान्टिटी हामीले गर्नु छ भनेर अब रेन्ज मिलाउनु छ भने त्यो अवस्थामा के हुन्छ यसको गोल हुन्छ। अब हाम्रो उद्देश्य के भने कि 3600मा कतिवटा 12वटा एउटाको सामान किन्नु छ, 12वटा के गर्नु छ कुनै वस्तु किन्नु छ, मानौँ माउस किन्नु छ, कति 12वटा को 12वटाको मूल्य कति छ 3600 भने चाहिँ अब 1 को कति पर्यो भन्नका लागि के गर्नु छ मैले व्हाट इफ एनालाइजमा के अरे स्टक गोलमा क्लिक गर्दै। अब यहाँनिर के गर्यो सेल्स भन्ने छ। अब भ्यालु कति छ हाम्रो, भ्यालु कति छ हाम्रो भन्दाखेरि 3600 मैले के गर्दै यसरी 3600 लेखेँ। अब चेन्ज गर्नुपर्ने के हो हाम्रो यो मैले यसमा क्लिक गर्दै ओके गर्दै नो मेरो बहाना है यसले काम गरे। ल मैले फेरि यसमा क्लिक गर्दिएँ। अब हेर्नुहोस् यसमा मैले क्लिक गरेँ, यसमा क्लिक गरेर मैले के गर्दिएँ भन्दाखेरि अब यहाँनिर यो जुन गोल भन्ने छ यहाँनिर क्लिक गरेँ। यो गोलमा क्लिक गरेर अब मेरो के छ यसमा छ नि यो चेन्ज सेल त्यहाँनिर छ। अब यहाँनिर टु भ्यालु भन्ने के छ हाम्रो यहाँनिर यो छ के छ कि यहाँनिर रेट कति छ हाम्रो यो के भन्छ नि यो यहाँनिर रेट छ। अब यसमा मैले यसमा क्लिक गरेँ। अब मैले यसमा क्लिक गरेँ भ्यालुमा यसमा मेरोमा क्लिक भयो। अब यसमा चेन्ज गर्नुपर्ने के हो यो मैले यसमा क्लिक गरेँ ओके गर्ने बित्तिकै हुने हो। अहिले त केही भएन किन भएन कि हामीले भ्यालु लेखेका थिएनौँ। अब मैले यसमा क्लिक गरेँ, क्लिक गरेर के गर्दै व्हाट इफ एनालाइज भन्नेमा यहाँनिर गोलमा गएँ। अब यहाँनिर यसमा के गर्दैछु मैले 3600 अघि भनेको थिएँ मेरो न्युमेरिक के भन्दो रहेछ 3600 मैले 3600 लेखेँ। अब यहाँदेखि कुन हो हामीले चेन्ज गर्नुपर्ने यो रेट हो भने चाहिँ ओके गर्छु। के हुने के गर्नु यसले के गर्नु पर्यो 3600 का लागि 60वटा के गर्नु पर्यो बेच्नु पर्यो। 3600 भने चाहिँ 60वटा रेटमा भएको क्वान्टिटी त्यसरी बेच्नु पर्यो भन्ने यसले यहाँनिर। अब यो हेर्नुहोस् यसमा पनि सेम हो। यो के छ यो अब यसलाई पनि सेम गरेको। अब अघि हाम्रो के चेन्ज गरेको थियो भन्दाखेरि हामीले त्यो यो चेन्ज थियो। अब त्यो चेन्ज गरेर यसरी के गर्न सकिन्छ यसको काम गर्न सकिन्छ। यो भयो। अब यो भइसक्यो चाहिँ अब हेर्नुहोस् मैले अब एसी भित्र क्लिक गरेँ यो दुईवटा भयो। अब यहाँनिर डेटा टेबल भन्ने छ यो डेटा टेबललाई पनि मैले यहाँनिर साइडनिर बनाएँ। अब यो यहाँनिर यसमा क्लिक गरेँ 1 यसमा 1 है। अब यहाँनिर क्लिक गरेँ अब इक्वल टु 1 into 1 क्लिक गरेँ मैले एन्टर प्रेस गरेँ यहाँनिर आयो 1 into 1 1 अब यहाँनिर 2 गरिदिएँ 2 है। अब भइसकेपछि मैले यसलाई ड्र गरिदिएँ यहाँदेखि यसरी यो यसरी ड्र गरेँ। वा यहाँनिर के गर्नु यहाँनिर हामीले अटोमेटिक यहाँनिर 1 into 1 गरेर यहाँनिर यसलाई ड्र नगरेर मानौँ कि मैले यसलाई डाइरेक्ट लेख्न पनि सकेँ। यसमा 1 लेख्दिएँ यसमा इन्टर गर्दै 2 लेख्दिएँ अब 2 लेखेर के गरिदिएँ अब यो दुईटैलाई सिलेक्ट गरिदिएँ। दुईटैलाई सिलेक्ट गरेर यहाँदेखि के गरिदिएँ यसरी सिलेक्ट गरिदिएँ। अब सिलेक्ट गरिसक्यो भने चाहिँ अब यहाँनिर क्लिक गरेँ यहाँनिर कति मैले 2 यसमा 4 7 9 यसरी क्लिक गरिदिएँ। अब यसमा 10 लेखेँ मैले 10 लेखिदिएँ। अब लेखिसक्यो भने चाहिँ के गर्छु मैले यहाँदेखि यहाँसम्म यसरी सिलेक्ट गरिदिएँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब यहाँदेखि डेटा भन्ने चाहिँ के छ यो व्हाट इफ एनालाइज भन्ने भित्र के गरिदिएँ डेटा टेबलमा क्लिक गर्छु।
अब इनपुट कुन हो मेरो यो इनपुट रो इनपुट के कोलम। अब यहाँ यसलाई दुईटैलाई के गर्दै सिलेक्ट गर्दिएँ ओके गर्दिएँ। ओके गर्यो भने चाहिँ के हुन्छ यिनी दो दुना यसरी के गर्न सकिन्छ यसलाई यसरी ल्याउन सकिन्छ। हेर्नुस् त यहाँनिर 2 1 2 2 दुना 4 2 3 6 2 चौको 8 2 5 10 2 छक्का 12 2 7 14 यसरी। अब यहाँनिर 2 मात्रै हैन कि मानौ मैले 100 लेख्यो भने त्यही हुने हो, एन्टर गरिदियो भने चाहिँ त्यही अनुसार आउने हो। अब यसमा 12 लेख्यो भने त्यही हुने हो। त्यसरी के गर्न सक्छ यसको काम गर्न सक्छ। फेरि यहाँनिर हेर्नुस् मैले यहाँनिर 1 लेखेँ यो रो को भयो यो कोलम को भयो। अब मैले इक्वल टु के गर्दै यहाँनिर रो इन्टु कोलम गर्दै इन्टर गर्दै। अब मैले के गर्दै 1 यो 1 ले 1 सँग गुणन गर्नु त्यसपछि 2 सँग गुणन गर्नु छ भने यो दुईटैलाई मैले के गर्दै सिलेक्ट गर्दै सिलेक्ट गरेर यहाँदेखि यहाँसम्म यसरी ड्रा गर्दै। अब यो त यसको यहाँनिर छ यहाँनिर जो छ नि 2 अब यहाँनिर 3 4 5 6 7 यसरी छ। अब मैले यहाँदेखि यहाँसम्म के गर्दै यसरी सिलेक्ट गर्दै अब सिलेक्ट गरिसक्यो भने चाहिँ अब यहाँदेखि व्हाट इफ एनालाइज भन्ने भित्र के डेटा टेबलमा मैले क्लिक गरिदिएँ। रो कुन हो हाम्रो यहाँनिर यो रो हामीले गरेको थियौँ यसलाई के गरेको छ कोलम यसलाई दुईटैलाई क्लिक गरेँ ओके गर्यो भने चाहिँ अटोमेटिक के हुने हो त्यो अनुसारको टेबल फिल हुन्छ यो है। यो भित्र यसरी काम हुन्छ। चाहिँ अब यहाँनिर फरगेट सिट भनेको छ। यो सिट भनेको यहाँनिर हेर्नुहोस् योनिर हाम्रो एउटा डाटा छ। यो डाटालाई यहाँनिर सिलेक्ट गरिदिएँ सिलेक्ट गर्यो भने चाहिँ कुनै यस अब यसमा मैले क्लिक गरेँ भने चाहिँ अब यो कोलममा हो कि यसमा हो। अब यसरी यो डाइरेक्ट यसरी त हुने हैन। अब कुनै यहाँनिर कुनै कम्पनी छ भने चाहिँ यसको किन सुरुमा कति छ बढिरहेछ। अब यहाँनिर मैले मानौ यो किबोर्डैसँग मैले के यहाँदेखि यति भयो। अब मैले यसलाई सिलेक्ट गरिदिएँ यहाँदेखि के गरिदिएँ यसलाई सिलेक्ट गर्छु है। मैले यहाँदेखि यहाँसम्म सिलेक्ट गरिदिएँ यो सिलेक्ट गरिदिएँ। अब यहाँदेखि यसमा क्लिक गरिदिएँ सिलेक्ट गर्छु। जब यहाँनिर सिलेक्ट गर्छु भने चाहिँ यस्तो के हुने यसको रेसियो देखाउने मेरोमा सो भएन मैले गरेन। अब यहाँनिर अन्तिममा छ के छ यहाँनिर आउटलाइन भन्ने छ मैले यहाँनिर आउटलाइनमा क्लिक गरिदिएँ। अब यहाँनिर हेर्नुहोस् यो आउटलाइन भित्र ग्रुप भन्ने छ। यो ग्रुप भन्ने के भन्दाखेरि यहाँनिर हेर्नुहोस् यहाँनिर सेल्स नेम भन्ने छ यहाँनिर धनगढी भन्ने यति मैले सिलेक्ट गरिदिएँ। यहाँदेखि ग्रुप गऱ्यो भने चाहिँ यो के हुने ग्रुप हुने हो कोलम ग्रुप यो एउटा यहाँनिर ग्रुप थियो। अब दोस्रो यहाँदेखि मैले सिलेक्ट गरिदिएँ यहाँनिर पोखरा भन्नेसम्म यसरी सिलेक्ट गरिदिएँ यहाँदेखि के हुने ग्रुप दुईटा ग्रुप रो ग्रुप गरिदिएँ दुईटा ग्रुप। अब यहाँदेखि अनग्रुप गर्नु छ भने के हुने हो यहाँदेखि यसरी के गर्न सक्यो अनग्रुप गर्न सक्यो। अब यहाँनिर यो जुन छ अर्को यो छ अर्को यहाँनिर छ अनग्रुप यसलाई पनि के गरिदिएँ अनग्रुप गरिदिएँ। अब यहाँ क्लिक गर्छु यहाँ क्लिक गरेर यसमा क्लिक गरिदिएँ क्लिक गरिदिएँ ओके गरिदिएँ यो पनि क्लिक भयो। अब यहाँभित्र गएर के गर्छु क्लियर आउटलाइन गर्छु भने चाहिँ यसरी हुने हो। अब मैले यसलाई कन्ट्रोल ए सबले सिलेक्ट गरिदिएँ। अब यहाँनिर सब टोटलमा क्लिक गर्छु भने चाहिँ अब के को आधारमा गर्छु म स्टेटको आधारमा स्टेट यहाँनिर के छ नि धनगढी भनेर ओके गर्छु यहाँनिर स्यालेरीलाई हटाइदिन्छु ओके गर्यो भने चाहिँ सब टोटल आउने हो। कन्ट्रोल जेड गरिदिएँ मैले यहाँदेखि सिलेक्ट गरेर यहाँनिर सब टोटलमा क्लिक गरिदिउँ। अब यहाँनिर के यहाँनिर सम गरिदिउँ यहाँनिर के छ सम इफ भनेको छ यहाँनिर केमा भन्यौँ हामीले सम गऱ्यौँ केमा गरिदिउँ अब सब टोटल गरिदिउँ। अब यहाँनिर के छ यहाँनिर रिप्लेस करेन्ट सब टोटल के को नाम स्टेटको आधारमा। अब यहाँनिर के छ यहाँनिर स्टेट यसरी के गरिदिउँ सम गरिदिउँ अब ओके गरिदिउँ।